नमस्कार साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको बसाइमा तपाईहरूको लागि भनेर केही कथाहरूको साथमा आएको छु म। र आज वाचन हुने कथा एकैजना लेखकले लेख्नु भएको हो र उहाँ हुनुहुन्छ बिना तमाङज्यू। बिना तमाङज्यूको यसभन्दा अगाडि पनि मैले 3टा कथा वाचन गरेर यहाँ पोस्ट गरिसकेको छु। सायद कतिले सुन्नु पनि भएको हुन सक्छ। कथा युद्धभित्रको प्रेम, त्यसै गरी अनलाइन प्रेम र अर्को कथा रहेको थियो उनी अनि विधाता। यी तीनै कथाहरू समय सान्दर्भिक र मन छुने रहेका थिए र आज वाचन हुन लागेका कथाहरू पनि त्यस्तै रहेका छन्, जुन कथाहरू तपाईँलाई मन पनि पर्न सक्छ। र आज एउटा होइन, बिना तमाङज्यूले लेख्नु भएको 8वटा कथाहरू वाचन हुनेछन् र कतिपय कथाहरू त कसैको जीवनमा मेल पनि खान जान सक्छ, तर यो संयोग मात्र हुनेछ। कथाहरू काल्पनिक हुन् र आज वाचन हुने कथा रहेका छन् निर्णय, त्यसै गरी म एक्लै बाँच्न सक्छु, प्रभाले आत्महत्या गरिन्, भोगाई, मोबाइलले दिएको खुसी, शङ्का, सम्झौता र अभागी। समय मिलेसम्म यी सबै कथाहरू सुन्ने प्रयास गर्नुहोला र कमेन्टमा प्रतिक्रिया पनि दिनुहोला तपाईँलाई सबैभन्दा बेसी कुन कथा मन पर्यो भनेर। निर्णय। अन्त्यमा मैले छोडिदिएँ उसलाई। लेख्ने के नै बाँकी रहेर अब अन्तिम बिन्दु नै सुरुवातको गजबार बनेपछि। तर होइन, म अझै सानो एउटा छिद्र देख्दैछु जहाँबाट म यो सुन्दर संसार चिहाउन सक्छु। भलै म त्यो घामको न्यानो रापमा सेकिनबाट वञ्चित हुँला, तर म त्यो उज्यालो हेर्न र महसुस गर्न सक्छु। अँध्यारो बस्तीमा बसेर पनि हो यही पर्याप्त हुनेछ, किनकि एउटा शरीरको लागि 3 बित्ता जमिन भए पुग्छ, पुरै ब्रह्माण्ड चाहिँदैन। यही सिद्धान्तमा अडिएर जीवन निर्वाह गर्ने हो भने पक्कै पनि जीवनले आफ्नो सार भेट्नेछ। होइन भने कुनै दिन म पनि सडक र गल्ली गल्ली घुमि हिँड्नेछु पागलको उपनाम बिरेर। त्यसो भए किन नलेख्ने? लेख्छु, त्यसको लागि मात्र मन हुनुपर्छ, जुन मसँग पहिल्यैदेखि छ। अब मनलाई फकाउने, खुसी बनाउने आफ्नै हातको बातको कुरा न हो। आज उही मनलाई मैले निकै बेर थुमथुम्याएर किरण सामु कठोर निर्णय सुनाएँ। किरण, आजदेखि हामी कहिल्यै भेट्ने छैनौँ। चाहेर नचाहेर मानिसको जीवनमा अनगिन्ती नरमाइला क्षणहरू आउँछन्, तिनीहरूमध्ये यो पनि एक हो भन्ने मैले सोचेकी छु। त्यसैले एउटा नमिठो सपना ठानेर बिर्सिँदैछु। हाम्रो यात्रा आज अहिले यहीँसम्मको लागिरहेछ। यहीँबाट हाम्रो यात्रा अलग अलग धारमा बहनेछ। निलो आँखामा कस्तो परिवर्तन देखेथेँ मैले यसो भनिरहँदा। सायद अनियन्त्रित भएर होला आँखाको डिलबाट पानी झर्दै थियो। म आफै पनि धेरै बेर त्यहाँ अडिन, नत्र मैले भन्दैमा रोक्न सक्थेँ र गालामा आँसु पोतिनबाट। एकैछिन त यो मनले मलाई कस्तो विचलित गरायो। फर्किएर त्यो आँसु पुछिदे भन्दै थियो। टक्क अडिएकी पनि हो त्यो रेस्टुराँको ढोकामा पुग्दा। एकैछिन मेरो मन र मेरो विचारको पौठी जोडिनै पर्यो। कति कष्ट भएथ्यो। कसैको जीवन तहस नहस पार्न हुन्न, तैँले जे गरिस् ठिकै गरिस् भनेर मनलाई थुमथुम्याउन निकै बेर अटेर गइरहन्थ्यो। तर मेरो मन न हो, मैले मनाइ छाडेँ। यसो गइरहँदा म आफ्नै हातले आफ्नै जीवनको चितामा दागबत्ती दिँदै थिएँ। म यति कठोर भएथेँ त्यतिखेर, सायदै होला भावी दिनहरूमा त्यस्तो कठोर अनि निर्दयी। हुन त त्यो कठोरताभित्र एउटा कोमल फुल सुरक्षित थियो। त्यो त के मलाई मात्र थाहा थियो कि भगवानलाई। यद्यपि म आफै भने त्यो कठोरताले च्यातिएको थिएँ, धुजा धुजा भएकी थिएँ। साँच्चै कसरी सके भन्न यी सब, जबकि म किरणलाई पछिल्लो 3 वर्षदेखि अगाध प्रेम गर्दै आइरहेकी थिएँ। अनवरत मायाका रङहरू छाड्दै आएकी थिएँ। कसरी जिके सर्लकै, जसलाई आँखाभरि सजाएकी थिएँ, मुटुभरि पोतेकी थिएँ। लाग्छ अकल्पनीय दुर्घटनामा म परेछु। आन्तरिक दुर्घटना जसको प्रत्यक्षदर्शी सिर्फ म थिएँ अनि घाइते पनि म नै। दुर्घटित मन भए पनि मैले सहनु छ सबै चोट, बिहोर्नु छ सबै घटना अनि भर्ताल गर्नु छ जीवनको यो अंश। सब भोग्नु छ, गर्नु छ। मात्र म जस्तै एउटा नारी हृदयलाई टुक्रिन भाँचिनबाट जोगाउन हो। यहीँनिर बेसरी दुख्छ मन, रगताम्य हुन्छ कि अन्जानमा मैले कुनै कोमल मनलाई आघात पुर्याएँ, कसैलाई यति धेरै दुखाइछु। त्यतिखेर मैले सावधानीपूर्वक शब्दहरूको मलम नलगाइदिएको भए आज यतिखेर म हत्यारामा परिणत भइसक्थेँ।
आधा मार्नु भनेको पूर्ण मृत्यु हो भन्ने सोच्छु। अझ त्यो पनि भावनात्मक रूपमा हो भने त 100% नै। मैले त्यो अर्धमृत्यु हुनबाट कसैलाई जोगाएँ, आफू छेद विच्छेद हुँदै गए पनि कसैकोमा पालुवा लगाउँदै गएँ र त यति धेरै पीडाभित्र पनि म आनन्द महसुस गर्दैछु। मेरो कारण भत्किएको मनमा छानो लगाएकी छु। सही सलामत राखिदिएँ उसको राज्य, जहाँबाट उनी झन्डै झन्डै विस्थापित भइसकेकी थिइन्। हो, उनी किरणको राजमहलकी ऐश्वर्या थिइन्, जसलाई किरणले वर्षौँ अघि विवाह मण्डपमा 7 फेरा लगाएर आफ्नै हातले सिन्दुर बारेर सँगै बाँच्ने सँगै मर्ने कसम खाएर पुरै समाजलाई साक्षी राखेर भित्राएको थियो। मलाई अहिले पनि बडो उदेक लाग्छ मैले कसरी त्यो सुकुमल मनलाई चोट पुर्याएँ, जो म जस्तै नारी हृदयकी थिइन्। वास्तवमा त्यो दिन मैले रुकुलाई बसप्राकमा नभेटेकी भए अझै पनि दुखाइरहन्थेँ होला। निकै लामो प्रतीक्षा पश्चात उनले त्यस दिन मलाई फेला पारेकी रहेछिन्। मलाई भेट्ने बित्तिकै उनले भनेकी थिइन्, हजुर नै हो शालिनी, मैले कति दिन भयो हजुरलाई भेट्न खोजेकी। मेरो कुरालाई अन्यथा नलिदिनु होला, म किरणको पत्नी हो। 1 महिना भयो काठमाडौँ आएकी, अहिले म उहाँसँग यहीँ बस्दै आएकी छु। मलाई थाहा छ हजुर किरणसँग प्रेम गर्नुहुन्छ र किरण पनि हजुरलाई माया गर्नुहुन्छ। यसैको कारण होला किरण मलाई रुचाउनुहुन्न, मेरो छाया पनि मन पराउनुहुन्न। त्यसो हो भने म कहाँ जाउँ? उहाँले त 3 वर्ष भइसक्यो मलाई गाउँमै छोडेर आउनुभएको, तर यसपालि घरका सबैले सँगै बस्न सल्लाह दिएपछि आएकी हुँ। यहाँ आएपछि थाहा भयो उहाँ हजुरलाई मन पराउनुहुन्छ। मलाई हेर्नुहोस् त, मेरो निरस जीवन हेर्नुहोस् त, के मेरो संसार यही हो? यसैमा म बाँचौँ या मरौँ, निर्णय तपाईँ दिनुहोस्। म अवाक भएथेँ त्यस दिन, त्यसै छिन् जतिखेर मैले प्रेम गरेको किरण भन्ने व्यक्ति विवाहित हो भन्ने जान्दै थिएँ। आफू उभिएको धरातल भाषीय झैँ लागेको थियो। म नभएर कुनै जडवत मूर्ति भएकी थिएँ। टाउको भन्न भएको थियो, झन्डै पुरै ब्रह्माण्ड घुमे झैँ लागिरहेथ्यो। केही बेरपछि मैले आफूलाई सम्हालिनु आवश्यक पनि थियो र भने, सायद मैले दुखाएँ। तपाईँ जानुहोस्, अब उपरान्त तपाईँले मसँग यस्तो गुनासो गर्नुपर्ने अवस्था आउने छैन। यति भनेर म हिँडेँ। मलाई अरू केही भन्नु थिएन, केही सोच्नु थिएन, मात्र एउटा निर्णय गर्नु थियो, मात्र एउटा निर्णय। हुन त यहाँ धेरै यस्ता नारीहरू पनि देखेकी छु जो कुनै पुरुषको निर्देशनमा नाच्दै आफू जस्तै अर्को नारीमाथि अन्याय गर्न पुग्छन्। आफ्नो ओठमा खुसी भर्न अरूको मुस्कान खोज्छन्, आफ्नो जीवन भरि भराउ पार्न अरूको जीवन रित्तो बनाउँछन्। यस्तोमा मलाई मात्र किन आदर्शवान नारी बन्न परेको होला जस्तो पनि लाग्छ घरिघरि। म पनि त त्यसै गरी आफ्नो खुसी भर्न सक्छु, अरूको जीवन उजाड्न सक्छु। तर जब म आत्मा मूल्याङ्कन गर्छु तब लाग्छ वास्तवमै उनी पनि म जस्तै नारी हुन्। उसँग पनि मन छ, उमङ्ग छ। आफूलाई कसैले आघात पार्दा दुख्छ भने पक्कै पनि उसलाई पनि दुख्छ। हामी नारीले नारी पीडाबोध नगरे कसले गर्छ? पक्कै पनि कुनै पुरुषले गर्दैन। यदि गर्दो हो त किरणले म अविवाहित हुँ भनेर किन डाँट्थ्यो? किन मलाई आजसम्म भ्रममा राख्ने दुष्प्रयास गर्थ्यो? उनीहरू त नारीलाई कुनै सुगन्धित फुल चाहिँ टिप्छन्, सुक्छन् अनि फाल्छन्। यस अर्थमा मैले त्यो निर्णय गरेँ कि त्यो पुरुषवादी सोचले ग्रस्त मान्छे जसले आफ्नो श्रीमती र मलाई उही सुगन्धित फुल चाहिँ टिप्न, सुग्न र फाल्न खोज्छ, आज उसैलाई म फाल्छु, कुल्चिन्छु र रोप्दछु मेरो पैताला मुनि। हो, यही विचारको पहाड बोकेर म ढुङ्गा जस्तै भएर किरणलाई भर्खरै भेटेर आफ्नो कठोर निर्णय सुनाएर आएकी छु। हठात मन लिएर किरण म निस्केको ढोकातिर हेरेर अपमान बोध गर्दै थियो। सायद जीवनमा पहिलोपल्ट सजाय भोग्दै थियो। म एक्लै बाँच्न सक्छु। तीन दिनदेखि झरी परिरहेछ। एकहोरो त्यो प्रकृतिको रुवाई साँच्चै मेरो जीवनभन्दा फरक नभएरै होला। कता कता मलाई आफ्नै रुवाई जस्तो लागिरहेछ। जीवनको 28औं वसन्त तर्दासम्म मैले कहिल्यै त्यस्तो पीडा महसुस गरिनँ जति पछिल्लो 3 दिनदेखि म भोग्दैछु, महसुस गर्दैछु। चाहेर नचाहेर मानिसले भोग्नै पर्ने जिन्दगीको तीता क्षणहरू आज म सँगाल्दैछु। लाग्छ म आज यो झरीसँगै झर्दैछु अनि भेल बनी हिलामे भएर बग्दैछु। किन यस्तो भइरहेछ?
आफैलाई सम्हाल्न खोज्छु, केही कठोर बन्ने प्रयास गर्छु, पीडा लुकाउने असफल प्रयास गर्छु, अनुहार रातो हुन्छ, फेरि आवेगमा आउँछु, दाँत किट्छु, सबै प्रयास विफल हुन्छ। प्राकृतिक नियम ममा पनि लागू हुन्छ। जति कोसिस गरे पनि पत्तै नपाई आँखाको डिलडिलबाट आँसुका ढिकाहरू बरबर्ती झर्छ। आफ्नो दयनीय स्थिति देखेर आफैमाथि दया लाग्छ। बिस्तारामा पल्टिन्छु, निदाउने फेरि अर्को असफल प्रयास गर्छु। पटक्कै निन्द्रा लाग्ने होइन। नैराश्यताले बिउझाइरहन्छ। जुरुक्क उठ्छु, श्वास फेर्न गाह्रो अनुभव हुन्छ। झ्यालबाट बाहिर चियाउँछु, सुनसान देख्छु। एकाध मानिस छाता ओढेर हिँडेको देख्छु, एकहोरिन्छु। कोही परिचित मानिस आए झैँ लाग्छ परबाट। त्यो चेक छाताले टाउको मात्रै ढाकेर यतै लम्केर आउनेलाई चिने चिने झैँ लाग्छ। परे भएकोले ठम्म्याउन हम्मे हम्मे पर्छ। अलिक नजिक आएपछि मेरो ओठमा भएको अलिकति खुसी पनि धेरै टाढा भाग्छ। ऊ त रोहित नै रहेछ, जसलाई मैले 3 दिन अघि नै छोडेर आएको थिएँ यो क्वार्टरमा। रोहितलाई चिनेपछि मन झन झन भुटभुटिन्छ। पेट्रोल छर्के झैँ लाग्छ, शरीरमा कम्पन हुन्छ। क्रोधागिनीले मेरो अनुहार बल्छ। म हत्तपत्त पर्दा लगाउँछु। टिङ टिङ डोरबेलको आवाज कानैमा आएर ठोकिन्छ। म ढोका खोल्दिनँ, ज्यान गए पनि खोल्दिनँ। म आफैमा कठोर हुन्छु। सुमी, प्लिज एकपल्ट ढोका खोला, तिमीसँग केही कुरा गर्नु छ, प्लिज। रोहितको आवाजमा म षड्यन्त्रको गन्ध भरिएको पाउँछु। झनै मनलाई दह्रो बनाउँछु। मुठी कसिन्छ अटोमेटिकल्ली। बोल्नै मन हुन्न। शरीरबाट पसिना निस्कन्छ। के गरौँ कसो गरौँ हुन्छ। उठिसकेको मेरो शरीरलाई म पुनः पलाङमा फ्यात्त फाल्छु। किन अब मलाई भक्कानेर रुने मन हुन्छ। तर म रोहितको सामु किन रुनु? उसको अगाडि म किन दुखी बनौँ? म पनि सक्छु ऊ बिना बाँच्न। हो, म यही देखाइरहेछु बितेका केही दिनदेखि उसको सामु, चाहे मनमा वेदनाको पहाड नै किन ठडियोस्। म समथर बनेर देखिन चाहन्छु। अहिले मनभरि पीडाका ज्वार भाटहरू उर्लिँदै गर्दा म त्यसलाई बाहिर निस्कन नदिएर आफैमा समाहित गर्दैछु। मलाई थाहा छ केही समय पश्चात यो ज्वार भाटहरू विस्फोट हुनेछ। तर रोहितको अगाडि म साम्य हुन्छु। म उसलाई देखाउन चाहन्छु, यी हेर, तिमी बिना म बाँच्न सक्छु हाँसी खुसी। तिमीले गरेको कुठाराघातलाई मैले आत्मसात गरिसकेँ। त्यसले मलाई केही असर पारेको छैन। जाऊ, तिम्रो जीवन तिमी बाँच, मलाई गजगजाउन नआऊ, मलाई एक्लै छाडिदेऊ। प्लिज सुमी, एकपटक मात्रै ढोका खोला। तिमी कति कठोर हुन सके कि मेरो फोन पनि रिसिभ गर्दैनौ। उही आवाज दोहोरिन्छ। रोहित यति लाचार भएको मैले यसअघि कहिले देखेको थिएन। मैले सोचेको पनि थिएन कि मेरो लोग्ने भनाउँदोको रूप परिवर्तन यस प्रकार हुन्छ। अझै विश्वास लागिरहेको छैन मलाई। हुँदै हुन्न, म मान्दिनँ। उसको बोलीमा अब किन त्यस्तो जादु बाँकी छ र अब विश्वास गर्न सकौँ म? उसका यस्तै चक्लेटी कुराले नै मैले उसँग 8 वर्ष बिताइसकेकी थिएँ, उसको अर्धाङ्गिनी भनेर। यो सब भ्रम हो, उसको देखावटीपन हो। मानौ ऊ अझै नाटक गरिरहेको छ जिन्दगीको रङ्गमञ्चमा, र म दर्शक बनेर फेरि पनि थपडी बजाउँदै खुसी हुनेछु उसको यो सशक्त अभिनय देखेर। साँच्चै कुनै कलाकार भन्दा कम देख्दिनँ। वास्तवमा ऊ साँच्चै पछुतो मान्दैछ वा फेरि पनि मलाई छल्न खोज्दैछ, यो त भगवान नै जानुन्। तर मेरो मनले यी सब झुटा हुन् भनेर खबरदारी गर्दैछ। सुमी, होसियार, माकुरा जाल बुन्दैछ, जानी जानी नफसा अब। यदि यसो नहुँदो हो त कसरी यति बिघ्न माया गर्ने मान्छेले म माथि सौता नामको किलो गाड्थ्यो? बाँचेसँगै बाँचौँ, मरेसँगै मरौँ भनेर साथ फेर लगाएको मेरो लोग्ने कुन मनले अर्किरोज्यो? सुख दुःखमा साथ रहने बाचा गर्दै 3 वर्ष अघि वैदेशिक रोजगारीको निम्ति अरब गएको रोहितले कसरी म माथि षड्यन्त्र रच्यो? यी सबै घटना साक्षी छन् कि रोहित अब मेरो विश्वासिलो पात्र रहेन। शङ्का त मैले पहिले नै गर्नु पर्थ्यो जब ऊ 1 वर्ष अघि घर बिदामा यहाँ आएको थियो। कहिले कार्यक्रममा जानुपर्ने त कहिले व्यापारको सिलसिला मिलाउन भन्दै हप्तौँ उनी हराउँथे। अफिस घर गृहस्थी धानेर बसेकी मलाई 10 मनमा 1 मनमा पनि लागेन कि ऊ अरू कसैसँग अर्को जीवन बिताउने ध्येयमा हिँड्दैछ भनेर। उसको त्यो कृत्रिम मुस्कानले छोपिएको अनुहार भित्रको कुरूपता मैले पहिल्याउन सकिनँ। यसैमा त मलाई अहिले पनि पीडाबोध हुन्छ। जसलाई आफ्नो तन मनले आफ्नो जीवन माने उसैले पिठ्यौमा वार गर्यो। रोहितले त त्यसै बेलामा उसलाई अपनाएर कोठा लिएर अरब फर्केको रहेछ।
यस्ता कुरा अब म के जानौँ। यी सब कुराको पर्दाफास हुँदा म अर्धमूर्छित भएकी थिएँ। मलाई आफ्नै कान र आँखामाथि विश्वास लागेको थिएन। जतिखेर रोहित मसँग झगडा गरेर अर्कै कोठामा एक्लै सुतेको थियो, मध्यराति उसको हाँसो ढोकाको चेपचेपबाट फुत्किएर मेरो कानमा पस्दा म झस्केकी थिएँ। कोठाभित्र पुरुष स्वर प्रष्टसँग सुनिएको थियो, म भोलि बिहानै आउँछु शीतल, अब केही दिन हो, त्यसपछि त म तिमीलाई यहीँ घरमै ल्याउनेछु। मेरो मुटु छिडिए झैँ लाग्यो। म घायल बगिनी झैँ भएको थिएँ। अचानक जोड जोडले ढोकामा हान्न थालेँ। रोहितले अतालिएर ढोका खोल्यो। मोबाइल हातमै थियो। मैले खोसेर हत्तपत्तरी डायल गरेँ। तुरुन्तै कल रिसिभ भयो। उताबाट नारी स्वर सुनियो। केही बेरको कन्भर्सेसनपछि रोहितले शीतल नामकी केटीसँग विवाह गरेको कुरा पक्का पक्की भयो। मुटुमा कसैले भुत्ते खुकुरी दसे झैँ भयो। एकैछिनमा मुटु टुक्रियो अनि तित्तर बित्तर भयो, सङ्घाल्नै नसकिने गरी। अब बाँकी के नै थियो र? रोहितको अनुहार हेर्न लागेको थिएन। डरले कम्पित मुहार अनि झुकेको शिर। उसको हालत गल्ती गरेको बालकको झैँ देखिन्थ्यो। यो सब यति छिटो भयो कि रोहितले कुनै सफाया दिनै पाएको थिएन। अब के हुन्छ? उसले अनुमान लगाउनै सकेन। बस अपराधी झैँ सजाय भोग्न तयार। सायद उसले सोचेथ्यो म उमाथि खनिन्छु, उसलाई लुस्छु, कोपर्छु, कपडा च्यात्छु अनि भाँडाकुँडा फाल्नेछु, कठालोमा समातेर सोध्नेछु किन यस्तो गर्नुभयो। तर त्यस्तो केही गरिन। उसले सोचे भन्दा बिल्कुलै फरक रूपमा प्रस्तुत भए। कुनै प्रतिवाद गर्ने मन लागेन। किन उसको शरीर छुनै मन लागेन। मन मरेर आयो। संसार नै धमिलो देखेँ, भाउन्न भयो। उसको अनुहार निहालेँ। यति घृणा उम्लेर आयो कि अब उपरान्त उसको अनुहार पुनः हेर्न मन लागेन। दुवै आँखा छोपेँ। केही सोच्नै सकिनँ। यति मात्र थाहा भयो कि अब म त्यस घरमा एक पल पनि बिताउन सक्दिनँ। वरपरका सबै वस्तुहरूले मलाई नै जिस्काए झैँ लाग्यो। भित्तामा सजिएका रोहित र मेरो तस्बिरले पनि मलाई खिस्याए झैँ भान भयो। घरका कुना कुनाबाट मेरो खिल्ली उडाउँदै फुत्किएका खित्काहरू सुने। के बस्छे सुमी त यहाँ, जहाँ तेरो आफ्नो केही छैन, जहाँ तेरो खुसीहरूको घाँटी निमुठिएको छ, जहाँ तेरो उमङ्गको हत्या गरिएको छ, जहाँ तेरो जिन्दगीको रङ उडाइएको छ, जहाँ तेरो भावनालाई सिमेन्ट र कङ्कडसँगै प्लास्टर गरिएर भित्तामा दबाइएको छ। त्यस्तोमा त कसरी बस्छेस्? कसरी निर्वाह गर्छेस् बाँकी जीवन? तैँले जसलाई आफ्नो ठानेस् ऊ त अरू कसैको भइसकेछ। अरू कसैलाई छोएका ती हातहरूले तँलाई स्पर्श गर्दा कसरी सहन्छेस्? ती जुठा स्पर्शभित्र तँ के पाउँछेस्? केवल छल कपट र झुट गद्दारी मात्र पाउँछेस्। वास्तवमै यो सत्य थियो। जुन घर मैले वर्षौँ लगाएर सजाएथेँ, सबारेथेँ, मायाका रङ्गी बिरङ्गी फुलहरू फुलाएथेँ, आज त्यही मेरो सपनाको सुन्दर बगैँचा कसैले मार्दै थियो, कुल्चदै थियो, फुलहरू निमोड्दै थियो। एकाएक मैले निर्णय लिएँ। अविचलित अनि अविछिन्न निर्णय। अनि भने, रोहित, मैले जिन्दगी यति नमिठो होला भनेर कहिले अनुमान पनि गरेको थिइनँ। तिम्रो साथ यसरी बिजाउँछ, चुप्छ अनि यति विघ्न पोल्छ भनेर कल्पना पनि गरिनँ। म सधैँ तिमीलाई एक आदर्श पुरुषको रूपमा स्वीकार्थेँ। संसारको सबैभन्दा सुखी र धनी मानिस म तिमीलाई सम्झन्थेँ। तर होइन रहेछ। म त भ्रममा पो बाँचिरहेछु। तिमी त सडकको भिखारी भन्दा पनि तल्लो दर्जाको माग्ने रहेछौ, जोसँग दिनलाई केही छैन। तिमी त रित्तो रहेछौ। तिमीसँग मलाई दिने अलिकति मायाको पनि अभाव रहेछ। आफै रित्तो हुनेले के मलाई प्रेम दिन सक्छौ? र म तिमीबाट यो आशा गरौँ? ठिकै छ, तिमीसँग छैन तर मसँग छ। म तिमीलाई अगाध माया गर्दछु, त्यसैले म तिम्रो खुसी चाहन्छु। तिम्रो खुसी शीतल रहेछ। म तिमीलाई त्यो दिन चाहन्छु, खुल्ला हृदयले। मलाई हाँसो दिन सकेनौ, खुसी राख्न सकेनौ, तर म तिमीलाई तिमीले चाहेको त्यो खुसी दिन चाहन्छु। तिम्रो मुहारमा मुस्कान देख्न चाहन्छु। तिम्रो पराजय होइन, विजय चाहन्छु म। अर्को कुरा, कुनै पनि पुरुषले आफ्नो स्त्री सधैँ पवित्र चाहन्छ। उसलाई अरू कसैको उपस्थिति असह्य हुन्छ भने कुनै नारीले पनि उसको पुरुषबाट यही कुराको अपेक्षा राखेकी हुन्छ। भलै हाम्रो समाजमा पुरुषको गल्तीलाई सहजै पचाउने र स्त्रीको गल्तीलाई दोष ठहर्याउने गर्दछ, तर म यी सब सहन्न। म पनि मेरो पुरुष पवित्र र चोखो होस् भन्ने चाहने मानिसमा पर्दछु। त्यस मानेमा तिमी मेरो निम्ति अपवित्र छौ। यस्तोमा म तिमीसँग कुनै हालतमा जीवन बिताउन सक्दिनँ र तिमीलाई मेरो अन्तरात्माले स्वीकार गर्न पनि सक्दैन। यदि यसमा जबरजस्तीका कुरा हुन्छन् भने म तिमीसँगै भए पनि मेरो मन तिमीसँग नहुन सक्छ। त्यसैले आजैबाट म तिम्रो जिन्दगीबाट टाढा जाँदैछु।
तिमीलाई मेरो बन्धको साङ्लाबाट म मुक्त गर्दैछु। तिमी खुल्ला छौ, जाऊ, तिम्रो जिन्दगी बाँच। म कुनै दखल अन्दाजी गर्दिनँ। तिम्रो नयाँ जीवन सुखमय रहोस्, मेरो शुभकामना छ। तर एक शर्तमा कि फेरि फर्केर मेरो जिन्दगीमा चिहाउने दुष्प्रयास नगर। यति भनिसक्दा रोहितलाई मैले मेरो खुट्टा नेर पाएँ। ऊ मेरो पाउमा पश्चातापको भेल बगाउँदै थियो। सुमी, त्यसो नभन, मैले गल्ती गरेँ। म तिमीलाई अझै पनि माया गर्छु। मलाई छाडेर जाने कुरा नगर, बरु म शीतललाई छाडिदिन्छु। तिमी जस्तै देवीमाथि अन्याय गरेँ, म पापी हूँ, मलाई माफ गर। बिन्ती, यो घर छाड्ने कुरा मनबाट निकालिदेऊ। रोहित मेरो अडिग रहने बानीबाट जानकार थियो। उसलाई थाहा थियो कि म कति स्वाभिमानी थिएँ र मैले गरेको हरेक निर्णयमा म कति अडिग रहन्थेँ। त्यसैले ऊ त्यसो भनेर मलाई रोक्न चाहन्थ्यो। उफ, कस्तो स्वार्थीपना। शीतललाई पनि त्यसै भन्यो होला होइन? कमसेकम एकजनासँग त इमान्दार हौ। म माथि त विश्वासघात गरिसक्यौ, उसमाथि त नगर। भइगयो, अब मेरो सपना पुरा गर्न नसके पनि उसको सपना नटुक्र्याऊ। म त यसै तितर बितर भइसकेँ। उसलाई त्यसो हुनबाट रोक। ऊ पनि एक नारी हृदय हो, मेरो जस्तै मन छ। छेदविच्छेद नपार, कम्तीमा पनि एकजनासँग त साँचो जीवन बाँच। यति भनेर मेरो कठोर हृदयले त्यो घरको सङ्घार नागेर यस अफिसले उपलब्ध गराएको क्वार्टरमा आएकी 3 दिन भएछ। रोहित अझै पनि मसँग कुरा गर्न चाहन्छ, फेरि मसँग जीवन बिताउन चाहन्छ। त्यसैले आज ढोकामा उभिएर मेरो मायाको भिख माग्दैछ। तर म यति कठोर भइसकेँ कि सायद ढुङ्गा पनि यति साह्रो छैन। समाजमा धेरै त्यस्ता बहुविवाह गरेर सँगै जीवन बिताउनेहरू नभएका पक्कै होइनन्। तथापि एकपटक भाँचिसकेको यो मन खै कसै गरी पनि जोडिएन, अथवा भनौँ जोड्ने मनै भएन। मलाई राम्रैसँग थाहा छ, यो समाजमा पुरुषको उपस्थिति बिना जिन्दगी बिताउनु फलामको चिउरा चपाए सरह हुनेछ। यही समाजमा प्रशस्तै मात्रामा भेटिने कुपात्रहरूको कुदृष्टिबाट बचेर एक्लो जीवन निर्वाह गर्नु महाभारत नै हुनेछ। तैपनि मैले एक्लो जीवन बिताउने निर्णय गरिसकेँ, जुन अविचलित छ। किनकि म झुटको जिन्दगी बिताउन चाहन्न र म कसैको झुटो स्पर्शभित्र रम्न सक्दिनँ। त्यसैले म झन झन कठोर बन्दैछु। रोहितको अनुनय विनयले मेरो हृदयलाई छुँदैन। मानौ म भावशून्य भएकी छु। उसको आवाजहरू यतै कतै वरिपरि विलिन हुँदैछ, बिस्तारै बिस्तारै। प्रभाले आत्महत्या गरिन्। आमा, त्यो को हो? छोरी प्रभाले शङ्कास्पद हेराइले आमा बिमलालाई प्रश्न तिर्स्याई। प्रभाकी आमाको अनुहारमा कालो बादल मडारिन थालेको थियो। के गरौँ कसो गरौँ भयो। आफूलाई नियन्त्रणमा राख्दै बिमलाले भनिन्, त चिन्दिनस्, किन चाहियो तँलाई? तर आज यस्ता उत्तरले मान्नेवाला थिइन प्रभा। त्यसैले भनिन्, नचिनेको मानिस हाम्रो घरमा किन आएको त? बिमलाको अनुहार हेर्न लायकको भएको थियो। उनको मुखाकृति हेर्दा एक किसिमको डर, त्रास फैलिएको अनुभव सजिलै गर्न सकिने भएको थियो। बिमला चुप लागेर आफ्नो कोठाबाट निस्केर सिधै बाथरुमतर्फ लागिन्। प्रभा पनि पछि पछि गइन्, तर ढोका बन्द भइसकेको थियो बाथरुमभित्रबाट त्यतिखेरसम्म। करिब आधा घण्टापछि बिमला निस्किन्। अझै पनि प्रभा ढोका बाहिर उस्तै अवस्थामा खडा देखेर बिमला छिटो छिटो आफ्नो कोठातर्फ लागिन्। तर आज प्रभाले ज्यान गए नि नछोड्ने अठोट लिएकी थिइन् कि प्राय रातमा आउने गरेका नयाँ नयाँ मानिसहरू को हुन्। भर्खर 14 वर्ष लागेकी प्रभामा एक किसिमको कौतूहलताले आज बलियोसँग डेरा जमाएको थियो। उसको क्रोध आवेगसहित फेरि प्रश्न गरिन्, म आज जसरी भए पनि जान्न चाहन्छु, को हुन् तिनीहरू? अब म सानो छुइन, मलाई सत्य कुरा भन्नुहोस् आमा। छोरीको यस्तो ढेपी देखेर बिमलाको निधारमा पसिनाका थोपाहरू देखिन थालेको थियो। कति झुट कुराहरूले आजसम्म चलिरहेको थियो। तर आज त्यस्ता कुराले प्रभा विश्वस्त नहुने देखेर चुपलाक अलि सानो स्वरले बोल, भाइ बहिनी उठ्लान् भनिन् बिमलाले। प्रभा केही संयमित भइन् र उत्तरको प्रतीक्षामा आमाको रातो पिरो भएको अनुहार निहाल्न थालिन्। आफूलाई कुनै कैदीलाई चाहिँ परिबन्धमा पारेको देखेर बिमला एक्कासी भकानिएर रुन थालिन्। भकानिँदै उनले वेदनाहरू पोख्न थालिन्। प्रभा, मलाई माफ गरिदेऊ, म विवश छु। मैले तिम्रो बाबुको देहान्तपछि तिमीहरू लालन पालन पढाइ खर्च धान्न नसकेर देहा व्यापार गर्न थालेकी हौ। मसँग अरू कुनै विकल्प थिएन। प्रभा छाँगाबाट खसे झैँ भइन्। उसलाई पुरै ब्राह्मण नै आफूमाथि खनिए जस्तै लाग्न थालेको थियो। कुनै भुत्ते खुकुरीले पटक पटक रेटिएको भान गरिन्। थचक्क भुइँमा बसिन् र सुकसुक गरी रुन थालिन्।
यस्तो काम गर्नुभन्दा हामीलाई मारिदिनु भएको भए हुन्थ्यो नि आमा, किन यस्तो पेसा अँगाल्नु भएको? अब गाउँलेले थाहा पाए भने हामीले कसरी मुख देखाउने भनेर बलिन्दारा आँसु बगाउन थालिन् प्रभा। बिमला भाव शून्य भइन्। कोठामा एक प्रकारको सन्नाटा छाएको थियो। बाहिर किराहरूको साम्राज्य चलेकोले भित्रसम्म पनि किराहरू कराएको आवाज प्रष्टसँग सुनिएको थियो। केही छिनपछि प्रभा जुरुक्क उठेर आफ्नो कोठातर्फ लागिन्। जाँदा जाँदै उनले भनिन्, हामीलाई नपढाएको भए पनि त हुन्थ्यो, कमसेकम आज यो दिन आउँदैन थियो। बिमलाले प्रभाको कोठाको ढोका ड्याममा बन्द भएको सुनिन्। सुकसुकाउँदै भारी मन लिएर ओछ्यानमा पल्टिन् बिमला। बिहानको 8 बजिसकेको थियो। बिमला सधैँको झैँ आफ्नो बिहानको घरधन्दा सकाएर आउँदा पनि प्रभाको कोठाको ढोका नखुलेको देखेर ढोका ढकढक्याउन थालिन्। स्कुल जाने बेला भइसक्यो, किन नउठेकी? प्रभा, ए प्रभा भन्दै ढोकामा हिर्काइरहन्। तर भित्रबाट कुनै प्रतिउत्तर नआएपछि जोड-जोडले ढोकामा हान्न थालिन्। मनमा नाना भाँतीको शङ्काले बास जमाउन थालेको थियो बिमलाको मनमा। प्रभा, ए प्रभा ठुलो ठुलो आवाजले बोलाउन थालेपछि पनि उनको चर्को र आँतिएको स्वर सुनेर वरिपरिका छिमेकीहरू जम्मा हुन थाले। सबैले प्रभाले यतिखेरसम्म ढोका नखोल्नुको पक्कै पनि कुनै गलत घटना भएको आशंका गरे। सबैको सल्लाह बमोजिम ढोका फुटाए। रातो सलले आफ्नो घाँटीमा पासो लगाई कोठाको सिलिङमा झुन्डिएर आत्महत्या गरेकी प्रभाको लास देखेर सबैमा कोलाहल मचियो भने बिमला अचेत हुन पुगी। सबै मिलेर उनलाई अर्को कोठामा लगेर राखे। केहीले प्रहरीलाई फोन गरेर सूचना दिए। केही छिनमै घटनास्थलमा प्रहरी आइपुगिसकेको थियो। प्रभाको कोठाको राम्ररी निरीक्षण गरे पश्चात उनीहरूले प्रभाको हस्ताक्षर सहितको पत्र प्राप्त गरे, जसमा प्रभाले आफ्नो मृत्युको दोष कसैलाई पनि नजानेर आफूलाई जीवनदेखि वितृष्णा जागी देहत्याग गरेको बेहोरा उल्लेख गरेकी थिइन्। यो घटना पश्चात गाउँघरमा प्रभाले आत्महत्या गर्नुको कारणको बारेमा विभिन्न अड्कलबाजीहरू हुन थालेको थियो। कोही प्रेममा धोका भएकोले आत्महत्या गरेको हुन सक्छ भन्दै थिए भने कोही नजिकै आइरहेको एसएलसी परीक्षाको प्रेसरले गर्दा हुन सक्ने आशंका गर्दै थिए। तर कसलाई के थाहा, प्रभा आफ्नो आमाले रोजेको पेसाबाट असन्तुष्ट भएर देहत्याग गरेकी थिइन् भनेर, सिवाय बिमलालाई बाहेक। प्रभाले देहत्याग त गरिन्, तर उनले बाबुको मृत्यु आफू 8 वर्षको हुँदा भएको। घरमा ससाना नानीहरूको रेखदेख लगायत राम्रो बोर्डिङ पढाएर ठुलो मान्छे बनाउने महत्त्वाकांक्षा बोकेको बिमलाले सम्पत्तिको नाममा त्यो एउटा सानो कच्ची घर बाहेक कुनै आम्दानीको स्रोत नहुँदा समाजमा मान्यता नपाएको घृणित पेसा बाध्यतावश अँगालेको कुरालाई आत्मसात गर्न सकिनन् भने बिमलाले विकल्पको रूपमा अरू कुनै पेसा रोजेको भए आज यस्तो कहाली लाग्दो दिनको सामना गर्नुपर्ने थिएन होला। आजकल प्रभाको ससाना भाइ बहिनीहरू स्कुल जाँदैनन्। उनीहरू आमा बिमलासँगै मजदुरी गर्न जान्छन्। भोगाई। सीमा निकै दङ्ग थिए त्यस दिन, जुन दिन विजयले उसको रूपको प्रशंसा गरेको थियो। यिन अगाडि घन्टौँ समय बिताएकी थिइन्। आफ्ना आँखाहरू साँच्चै नै मृगनयनी नै देखेकी थिइन्। ओठहरू कमलका पात झैँ अनि गालाहरू रगत चुहिएला जस्तै। ओहो, मैले त साँच्चै नै ऐना हेर्ने बिर्सेकी रहेछु। आफ्नो कपाल सुमसुम्याउँदै एकहोरो हुन थालिन् सीमा। विजयले भनेका कुराहरू एक एक गर्दै सम्झन थालिन्। तिमी यति सुन्दर छेउ, किन आफ्नो वास्ता गर्दिनौ? पानी थाप्न धारमा जाँदा विजयले भनेको थियो। लगभग 24-25 वर्षीय सीमा आफ्नो सानो 4 वर्षीय छोरासहित सातो बाटोमा बस्दै आएकी थिइन्। उनको श्रीमान रोजगारीको सिलसिलामा कतार गएको थियो। बिहान पानी थाप्न हतार हतार तल छिडीमा ओर्लानु, खाना तयार पार्नु, छोरालाई स्कुल पुर्याउनु अनि दिउँसो छोरा लिन 3 बजेतिर जानु नै सीमाको दैनिकी थियो। दिउँसोको समय अलिक फुर्सदिली हुन्थिन् उनी। दिनभरि हिन्दी सिरियल हेर्नु, कहिलेकाहीँ ओल्लो कोठा पल्लो कोठा पनि चहार्न भ्याइहाल्थिन्। 7 महिना जति भएको थियो। सीमा अलिक असजिलो महसुस गर्दै थिइन्। आफ्नो कोठाको पूर्वपट्टिको झ्यालको पर्दा बिहान जब खोल्थिन्, कसैले पल्लो घरबाट चिहाएको आभास गर्थिन्। पहिले पहिले त वास्तै गर्दैनथिन्, तर पछिल्ला दिनहरूमा लुकी छिपी त्यो पल्लो झ्यालमा चिहाउन थालेकी थिइन्।
हेर्दा त्यस्तै 22-23 वर्ष जतिको देखिने अग्लो हिष्टपुष्ट युवक प्राय सधैँ काँधमा गम्छा अनि हातमा ब्रस लिएर उभिएको सीमा पाउँथिन्। यो क्रमले निरन्तरता पाउन थालेको थियो। बिहानै सीमा पर्दा उगाड्थिन् भने उता त्यो युवक अघि नै झ्यालमा आएर उभिसकेको हुन्थ्यो। समय बित्दै जाँदा दुवैका आँखाहरू एक आपसमा ठोकिन थालेको थियो। सीमा लाजले भुत्तुकै हुन्थिन् भने युवक मुसु मुसु हाँस्दै बाहिर निस्कन्थ्यो। सीमा कहिलेकाहीँ झस्किन्थिन्, यो के भयो मलाई, किन म त्यो अपरिचित व्यक्तिसँग आँखा जुदाउन पुग्छु। यस्तै तर्कनाले सीमा आफूलाई सतर्क गराउँथिन्। बेग्ला बेग्लै घरमा बस्ने भए पनि पानी थाप्न भने दुवै घरका मानिसहरू सीमा बस्ने घरकै छिडीमा आउने गर्दथे। जाडोको महिना थियो। बिहानको 6 बजिसकेको भए तापनि चिसो र हुस्सुको कारण मानिसहरूको त्यति चहल पहल थिएन। सबै मस्तसँग सिरकभित्र गुटमुटिएका थिए, तर सीमा निदाउन सकेकी थिएनन्। मनभरि नाना भाँतीका कुराहरू खेलाउँदै थिइन्। एकैछिनमा जुरुक्क उठिन् र पर्दा उगारिन्। त्यो युवक अघि नै आएर झ्यालमा उभिसकेको थियो। दुवैले एकअर्कामा बिहानीको अभिवादन आँखाबाटै गरे। चिसो बिहानीमा पनि न्यानो अनुभव गरे। आँखाबाट केही इसारा गरे। एकैछिनमा दुवैजना छिडीमा पानी थाप्न र मुख धुने बहानामा उपस्थित थिए। एकान्तको लाभ उठाउँदै युवकले आफ्नो परिचय दिन भ्याइहाल्यो। मास्टर अध्ययन गर्न काठमाडौँ आएको विजयको घर रामेछाप थियो भने एक्लै त्यो पल्लो घरमा बस्दै आएको 7 महिना भइसकेको रहेछ। सीमाले पनि केही अन्कनाउँदै श्रीमान बाहिर भएको र आफू छोरासहित यहीँ बस्दै आएको बताइन्। त्यसपछिका दिनहरूमा दुवैको भेट त्यही छिडीमा हुने गरेको थियो। एकान्त पाए 2-4 कुरा गरिहाल्ने र नपाउँदा भारी मन लिएर फर्कने गर्थे। यावत रूपले उनीहरू बीच नजिकपना बढ्दै गएको थियो। त्यो दिन सखारै सीमा छिडीमा पुगेकी थिइन्। विजय मुख धुँदै थियो। दुवै मौन थिए। सीमा चुपचाप पानीको बाल्टिन बोकेर फर्कन लाग्दा विजयले सीमाको हात च्याप्प समातेर म तिमीलाई मन पराउँछु भन्यो। सीमा तरङ्गित हुन पुगिन्। कति दिनदेखिको उकुस-मुकुसहरू चताचुल्ल भएर पोखिएको थियो। म विवाहित हुँ र मेरो छोरा पनि छ भन्ने बिर्सिन सकिँदैन, केही दबिएका स्वरहरूमा सीमाले भनिन्। मलाई थाहा छ, तर विवाहित पुरुषले अर्कै नारीसँग सम्बन्ध राख्न मिल्छ भने विवाहित नारीलाई छेक्नु सरासर अन्याय भएन र? विजयको यो प्रश्नले सीमा झन् गल्न पुगेकी थिइन्। त्यसमाथि मैले तिमीलाई मन पराएको हुँ, अरू सब पर्दा पछाडिका कुरा हुन्, त्योसँग मेरो सरोकार छैन। विजयको यस्तो प्रतिक्रिया सुनेपछि सीमा कतिखेर भर्याङ चढेर कोठाभित्र आइपुगिन् पत्तै पाइनन्। खै कस्तो आकर्षण थियो विजयमा। सीमा आफूलाई सम्हाल्न सकिरहेकी थिइनन्। बिस्तारै बिस्तारै आफ्नो श्रीमानको यादहरूलाई पोको पारेर एकातिर पन्छाउँदै विजयलाई आफ्नो कल्पनामा समेट्न थालेकी थिइन्। केही दिनपछि सीमाको मोबाइलमा म्यासेज आयो। शनिबार फिल्म हेर्न जाने प्रस्ताव सहितको त्यो म्यासेज विजयले पठाएको थियो। केही छिन घोरिएपछि सीमाले स्वीकारोक्ति जनाउँदै रिप्लाई गरिन्। बडो प्रतीक्षारत शनिबार आएको थियो। सीमा बिहानैदेखि साजसज्जामा तल्लीन थिइन्। होची तर ड्याममा मिलेको शरीरकी धनी गोरी सीमालाई जे लगाए पनि सुहाउने भए पनि त्यो दिन 5वटा साडी लगाउँदै फुकाल्दै गरिन्। कुन चाहिँ लगाउँदा आफूलाई आकर्षक देखिने हो भन्दै पलङभरि साडीको खात लगाएकै थिइन्। करिब 1.5 घण्टापछि हल्का गुलाबी रङको साडीमा सीमा आफूलाई इन अगाडि पाउँछे। मन्द मुस्कानसहित छोरालाई लिएर बाहिर निस्कने बेलामा त्यो पल्लो घरको झ्यालमा आँखा पुर्याइन्। विजय भावले मौन स्वागत गर्दै एकैछिनमा आफू निस्कने सङ्केत गर्यो। बसप्राग पुगेर सीमाले केही छिन विजयको प्रतीक्षा गरिन्। करिब 10 मिनटको अन्तरालमा विजय पनि पुग्यो र दुवैजना सँगै बसमा चढे। मानिसहरू बसभित्र खाँदिँदै जाने क्रम बढ्दै जाँदा दुवैको शरीरले एक आपसमा स्पर्श गरेको अनुभूति गर्न थाले। यात्रा रोमाञ्चित हुँदै थियो। कति छिट्टै गन्तव्य स्थल आइपुगेछ, उनीहरूलाई होसै भएन। बेलुका घर फर्किएपछि सीमामा एक किसिमको अनौठो परिवर्तन देखा परेको थियो। उनी कल्पनामै हराउन थालेकी थिइन्। साँच्चै भन्नुपर्दा सीमाले त्यस दिन आफ्नो मर्यादाको सङ्घार नागेकी थिइन्। एउटा विवाहित नारीको सम्मानमा ठेस पुर्याउने अघोरी कार्य गरेकी थिइन्। उनी आफ्नै नजरमा गिरेकी भए पनि त्यस्तो कुनै पश्चातापको बोध गरेकी थिएनन्। उनीहरू बीचको यो सम्बन्धमा अझ प्रगाढता आएको थियो। कहिले रेस्टुराँ, कहिले काठमाडौँ नजिकैको मनोरम स्थलमा पुग्नु उनीहरूको साप्ताहिक कार्यक्रमकै रूपमा फस्टाएको थियो। मम्मी ड्याडीको फोन आयो। सानो छोराले आफ्नो हात समातेर जगजगाउँदा सीमा झसङ्ग हुन पुगिन्। सीमा, मेरो अर्को आइतबारको लागि टिकट निश्चित भयो, म आउँदैछु। श्रीमानको उत्साहले भरिएको कुरा सुनेर सीमामा कुनै खुसीका लहरहरू देखिएनन्, मात्र तनाव बाहेक।
कुनै रहस अनुभव गरिनन् त्यो भलाको सारीमा सीमाले। केवल विषादको गहिरो छाप देखा पर्यो। सीमालाई के गरौँ कसो गरौँ भयो। आज त विजयलाई नभेटियो हुन्न। सीमाले निश्चय गरिन् र विजयलाई फोन डायल गरिन्। सीमाले विजयले आजकल अलिक आफूमा ध्यान नदिएको आभास गर्दै थिइन्। खै किन हो विजयमा अकस्मात परिवर्तन देख्न थालेकी थिइन्। सीमाको पटक पटकको अनुनयपछि विजय ग्रिनल्यान्डमा भेट्न सहमत भएको थियो। भोलिपल्ट सीमा निर्धारित समयभन्दा लगभग आधा घण्टा अगावै तोकिएको स्थानमा पुगेकी थिइन्। निकै बेरसम्मको प्रतीक्षामा सीमाले एउटा चिसो मगाएर आफ्नो मानसिक तनाव कम गर्ने कोसिस गरेकी थिइन्। विजय ढिला आइपुग्दा सीमामा क्रोधागिनीले जमाएर बास गरेको थियो। दुवै मौन रहिरहे। मेरो श्रीमान अर्को आइतबार आउँदै हुनुहुन्छ, के गर्ने? सीमाको यो प्रश्नको उत्तर दिन जरुरी ठान्न क्यारे चुपचाप बसिरह्यो। किन केही नबोलेको? म के गरौँ, बैंक ब्यालेन्स पनि धेरै छैन अब। सीमा निकै उदासीन देखिन्थिन्। यसो भनिरहँदा आउन देऊ न, केही हुन्न, म सम्हाल्छु। विजयको यस्तो कुटिल प्रतिक्रियाबाट सीमा केही राहत अनुभव गर्छे। जसरी भए पनि त्यो अस्तिको 90,000 फिर्ता गर, अरू पछि जे गरे पनि गरौँला। सीमाले यति भनि नसक्दैमा विजय अलिक कठोर स्वरमा तिमीलाई मेरो भन्दा बढी पैसाको माया छ है भनेर भावनात्मक ब्ल्याकमेल गर्न खोज्छ। होइन, त्यसो भन्न खोजेकी होइन, तर श्रीमान आउनु भएपछि हर हिसाब पनि त देखाउनै पर्यो नि। भएका बादलहरू मडारिन थालेको सजिलै देख्न सकिन्थ्यो। ठिकै छ, भोलि चोभारमा भेट मलाई, म पैसाको बन्दोबस्त मिलाउँछु, विजयले आफ्नो गम्भीरता प्रदर्शन गर्दै भन्यो। सीमा ढुक्क भइन्। भोलि भेट्ने बाचासहित दुवै उठे। वेटरले बिल ल्यायो। सदाझैँ सीमाले नै बिल तिरिन्। टन्टलापुर घामले गर्दा गर्मी बढेको थियो। सीमा चोभारमा पुग्दा विजय आइसकेको थियो। ल्याऊ त? सीमाले हताश हुँदै सोधिन्। हेर न, साथीले धोका दियो, पैसा लिएर भागेछ। पार्टनरसिपमा काम गर्छु भनेर लिएको थियो। विजयको यस्तो बनावटी कुरा सुनेर सीमामा नैराश्यता देखा पर्छ। ठुलो पहाडबाट गहिरो खाडलमा खसेको अनुभव गर्न पुग्छिन्। मसँग अरू विकल्प छैन, मैले कसरी मुख देखाउने? बरु म तिमीसँग जान्छु, घर फर्किने वातावरण छैन, सीमा अत्यासिएर भन्न थाल्छिन्। तर म अहिले तिमीलाई लैजान सक्दिनँ, मेरो आम्दानी केही छैन, म कसरी तिमीलाई राख्न सक्छु? निर्लज्ज हुँदै विजयले भन्यो। सीमा भाव शून्य हुन पुगिन्। के रे, के भन्यौ? तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ भनेर मेरो जीवनसँग खेलबाड गरेर अहिले यस्तो निर्लज्जता देखाउन कसरी सक्यौ? सीमा आक्रोशित भइन्। विजयलाई मौनताले आलिङ्गन गरेको थियो। सीमामा धैर्यताको बाँध फुट्छ। पापी धोकेबाज, मेरो सबै विश्वासको घात गर्यौ। सीमा विजयमाथि अनियन्त्रित हुँदै झम्टन पुग्छिन्। जथाभावी विजयको कपडा च्यात्न थाल्छिन्, अनुहार चिथोर्न थाल्छिन्। सीमा निकै ज्याद्री हुन पुग्छिन्। म कसरी तिमीलाई अपनाऊ? तिम्रो विवाह भइसकेको छ, त्यसमाथि छोरा पनि छ। विजय पनि तीव्र प्रतिक्रिया जनाउन थाल्छ। यो त मैले पहिले नै भनेकी थिएँ कि त्यसो भए मसँगको प्रेमको नाटक मात्रै थियो, मसँग भएको पैसामा मात्र तिम्रो नजर थियो। सीमा अझै असन्तुलित अवस्थामा पुग्छिन्। पागल चाहिँ विजयलाई सक्दो झम्टिरहन्छन्। कतिखेर विजयको हातहरू सीमाको घाँटीमा पुगिसकेछ। विजयलाई होसै हुँदैन। सीमाको एकहोरो आक्रमणले विजयले पनि संयमता गुमाउन पुगेछ। केही छिनपछि त्यहाँ सीमाको निर्जीव शरीर लडिरहेको विजय पाउँछ। आवेगमा आएर विजयले सीमाको ज्यान लिइसकेको थियो। विजयको हातहरू काँपिरहेको थियो। मोबाइलले दिएको खुसी। आजभोलि उनी खुसी देखिन्छन्। उनको त्यो मुहारमा अनौठो चमकता देखिएको छ। मानौ बर्सातको बादल गड्किँदा एक झमकमा देखिने त्यो बिजुलीको चम्काइ हो। लगभग 4-5 महिना हुन लाग्यो उनमा यस्तो परिवर्तन देखा परेको। त्यसभन्दा अघि नै साह्रै निरस देखिन्थिन्। उनलाई म राम्ररी चिन्दछु। आफ्नो एउटी छोरीसहित उनी मेरो घरभन्दा पूर्वपट्टिको घरमा बस्थिन्। उनको आफ्नै घर हो, तर एक्लै बस्थिन्। सासु ससुरा गाउँकै घरमा बस्थे। उनको नाम सङ्गीता हो। झट्ट हेर्दा त्यति आकर्षक देखिनन् शारीरिक रूपले। अगाडिका दाँतहरू उछिटिएका भए पनि बोलीमा मिजासिलोपन पाउन सकिन्छ। होची तर पातली शरीरकी धनी। सङ्गीताको कपाल लामो भए पनि घुमुर्किएकोले होला कोरे पनि नकोरेको झैँ देखिने गरी गुजुमुज्जु परेको छ। त्यो ठुलो घरमा उनी आफ्नो छोरीसहित एक्लै बस्दै आउनुको कारण चाहिँ उनको श्रीमानले अर्कीसँग विवाह गरेर बजारतिरै डेरा गरी बस्न थालेको थियो।
उनको श्रीमानले बाबुआमाको करकापले मन नपरेकी सङ्गीतासँग विवाह गर्नु परेको भन्दै आफैलाई मनले खाएको केटी लिएर हिँडेको थियो। विवाहको अघिल्लो दिनहरूमा त त्यही सङ्गीता नै मन परेको थियो। मोटरसाइकलमा हालेर यताउति पनि घुमाएकै थियो। मन नपरेको भनौँ भने उनीहरूको सम्बन्धबाट गुडिया जस्ती छोरी पनि जन्मिएकी थिए। तर यो मन पर्ने नपर्ने खेल धेरै दिन रहेन। छोरीको जन्म पश्चात सङ्गीताले आफ्नो शरीर र रूपप्रतिको हेरचाहमा समय दिन सकिन वा अन्य कुनै कारणले हो उनको श्रीमान टाढा टाढा हुँदै गए। बाहिरी रमझमको वातावरणमा चुर्लुममा डुब्न मन पराउने बानीले घरको श्रीमती थोत्रो ट्याम्पो जस्तै देख्न थाले। साथीको बीचमा पनि आफ्नो श्रीमतीको तुलना अर्को साथीको श्रीमतीसँग गर्ने होडबाजी चल्थ्यो। अरूका श्रीमती सब फेसनेबल र राम्री, तर आफ्नो श्रीमती चाहिँ अनपढ, गवार र पाखे देख्न थाले। साथीहरूको अगाडि फोस्रो आडम्बर र धाक रबाफ लडाउनकै लागि भए पनि सङ्गीताको श्रीमानले झापातिरकी केटी सौताको रूपमा भित्राएका थिए। सौताको जात कति नै बस्न सक्थे र मिलेर रात दिनको कोलाहल झैँ झगडा रोदन क्रन्दनबाट मुक्त हुन सङ्गीताको श्रीमानले कान्छी काखी च्यापेर बजारतिर डेरा गरी बस्न थाले। घरमा नितान्त एक्ली सङ्गीता, उनी उनको सानी छोरी। श्रीमानको अनुहार देख्नु, माया स्नेह पाउनु त कता हो कता, बोली सुन्न समेत काकुल थिए। श्रीमानको यस्तो व्यवहारबाट असाध्यै दिक्क भएकी थिइन्। जसोतसो घर धानेकी थिइन्। जे भए पनि कोठाबाट आउँथ्यो। त्यो घर चाहिँ ल गरी खा भने जसरी उनको श्रीमानले उनलाई छाडेर गएका थिए, त्यही कोठाबाटले दैनिक व्यवहार चल्थ्यो। खै के भयो सङ्गीतामा दिन प्रतिदिन नैराश्यता बढ्दै गयो। उनले आफ्नो अस्तित्व नै भुल्न थालेकी थिइन्। अस्तव्यस्त पहिरन, शारीरिक स्याहार सुसारमा पनि त्यति ध्यान नदिने अज्ञात भूतले समाएको थियो। सधैँ झोक्राएर बस्ने, मानौ उनीभित्र आशाका त्यान्द्रो पनि बाँकी थिएन जसले जीवन रङ्गीन बनाओस्। कहिले काहीँ म कहाँ आउँथिन् दुखेसो पोख्न, बाँच्ने मनै छैन भन्थे। म उनलाई ढाडस दिन्थेँ, तर मेरो सहानुभूति र ढाडसले के नै परिवर्तन हुन्थ्यो र? म आफै पनि असमझमा परेकी थिएँ। उनी मसँग बहिनी, एउटा छोरी छे र मात्रै नत्र मरिदिन्थे। यस्तो स्वार्थी दुनियाँमा के बाँच्नु जहाँ न कसैको माया छ न कसैको आड भरोसा भन्ने गर्थिन्। उनको कुरा सुन्दा, अभिव्यक्ति गर्ने शैली देख्दा मलाई पनि जीवनप्रति वितृष्णा जाग्थ्यो। उफ, साँच्चै नै कसैको माया प्रेम बेगरको जीवन कति निरस अनि आशाको दिया नबलेको जीवन। आफ्नो हो भन्नु पागलपन मात्रै हो कि क्या हो भन्ने भान हुने। उनले पनि कसरी के को लागि जिउनु, आफ्नो भन्ने को छ र कसको सामिप्यता आत्मीयतामा बाँकी जीवनका पन्नाहरू पल्टाउँदै जाने, जहाँ खाली कागजका पन्नाहरूको ठुलै ठेली नै बाँकी छ। स्वार्थ पनि कस्तो कस्तो, रूपवती नभएकै कारण सौता खेप्नु पर्ने। के रूप नै सप्थोक हो त? रूप यौवन समुद्रको छाल जस्तै न त हो, हुत्तिएर आउँछ अनि निमेषमै त्यही समुद्रमै विलिन हुन पुग्छ। वैंशलाई समयले रोक्न सक्छ र? सधैँभरि को जवान रहन्छ? यी सब त आँखाको भ्रम मात्र न हुन्। आज आउँछ भोलि जान्छ। कसले यसलाई कैद गरेर राख्न सक्छ क्यामेरामा जसरी? खै किन हो यी सब कुराहरू सङ्गीताको श्रीमानले बुझ्न सकेन वा बुझ पचाए। सङ्गीताको हात बिचबाटमै छोडेर अन्तै कतै यात्रा मोडियो। सङ्गीता एकलासेपनको आभास गर्दै थिइन्। उनको एकालेसेपन सहितको यो यात्राले अहिले कतै पुगेर विश्राम लिन पुगेको छ। आजभोलि उनी अहिले कसैको माया प्रेम अनि असीम स्नेहको ठुलो चौतारीमा सुस्ताउँदैछिन्, थकाइ मार्दैछिन्, मिठो निन्द्रामा परेकी छिन्। मलाई थाहा छ उनको यो विश्रामले गन्तव्य पहिल्याउन कुनै दिन फेरि गतिशीलता लिनुपर्नेछ अनि त्यो मिठो निन्द्राबाट बुझेर यथार्थको धरातल टेक्नु पर्नेछ। तर उनी त्यसरी निदाउँदा अति सुन्दर अनि स्निग्ध देखिन्छन्। उनमा विषादका रेखाहरू बिल्कुलै देखिँदैन। अहिले उनमा कञ्चनता देख्छु, मानौ ठुलो भेडबाडी आई खोलाको सबै फोहोर मैला बगाएर लगेको छ। उनी यही बसाइमै आनन्दले सुस्ताउँदैछिन्। मलाई उनलाई तत्कालै त्यहाँबाट उठाउन बिल्कुलै मन छैन। आजभोलि उनी कसैको प्रेममा परेकी छिन्, कसैको कपोकल्पित दुनियाँमा हराउन थालेकी छिन्। उनी भ्रममा छिन्, तैपनि तिनै भ्रमले उनलाई दिएको रङ्गीन जीवनमा उनी भरपूर बाँध्दै छिन्। उनी एक किसिमले तरङ्गित हुन पुगेकी छिन्। एक दिन मसँग आएर भन्दै थिइन्, मिना, यो मोबाइलमा भर्खरै आएको यो नम्बर सेभ गरिदिएन। उनलाई मोबाइलमा कल गर्न र रिसिभ गर्न मात्र आउँथ्यो, त्यसैले विशेष नम्बरहरू मैले नै सेभ गरिदिने गरेको थिएँ। मैले नम्बर हेरेँ, कतारबाट आएको नम्बर रहेछ। यो त कतारको नम्बर रहेछ नि, कसको? मैले कोही आफन्तको पो हो कि भन्ने सोचले सोधिहालेँ।
उनी अलि हिचकिचाइन् र होइन मैले पनि चिनेको छैन तर मलाई फोन गरिरहन्छ त्यसैले सेभ गरिदेऊ भनेको उनले भनिन्। यसो भनिरहँदा उनले मेरो अनुहारमा हेर्न सकेकी थिइन्। सायद केही अप्ठ्यारो महसुस गर्दै थिए। मलाई अलिक कौतूहलता भयो यसरी नचिनेको मान्छेको नम्बरप्रति किन मोह, अनि मैले यसरी नचिनेको मान्छेको नम्बर राख्न पनि हुन्न र दिन पनि हुन्न भनेर मुख फोरिहालेँ। छड्के नजरले हेरेँ, उनमा सङ्कोच देखेँ। तत्कालै फेरि मैले भने होइन को फेरि भोलि समस्या पर्न सक्छ भनेर मात्रै हो, नत्र ठिकै छ नि त म सेभ गरिदिन्छु भनिहालेँ। उनी मुसुक्क हाँसिन्। खै मिना नम्बर त कसले दियो, तर मलाई प्राय फोन गरिरहन्छ अनि माया पनि गर्छु भन्छ। सङ्गीता अलिक खुल्न थालेको अनुभव गरेँ। ए त्यसो पो, मलाई बल्ल थाहा भयो यो वैदेशिक रोजगारीमा जाने केही मानिसहरूले फुर्सदको समय व्यतीत गर्न त्यस्ता ब्लफ कल जथाभावी गर्ने गर्दछन् अनि कुनै केटीले उठायो भने नाना भाँतीका कुरा गरेर अल्मल्याउने गर्दछन्। यस्ता कुराहरू त मैले अरू साथीहरूबाट पनि सुन्ने गरेको थिएँ। उनी पनि यस्तै जालमा परिछिन् भन्ने मैले सजिलै अनुमान लगाएँ। तर उनले त यो झुटलाई नै सत्य स्वीकार गरिसकेको परिस्थिति थियो। उनी भन्दै थिइन् मिना त्यो मान्छे अरू जस्तो होइन, मलाई एकदम माया गर्छ, मेरो बारेमा निकै चिन्ता लिन्छ, नेपाल आएपछि मलाई भेट्छु भनेको छ। म भ्रममा थिएँ वा उनी म असमझमा थिएँ। तिमीले कहिले देखेकी छौ त उसलाई, अनि तिम्रो विवाह भएको कुरा थाहा छ? मैले उनलाई सम्झाउने आशयले सोधेँ। छैन उसले मलाई अनि मैले उसलाई देखेको छुइनँ, मात्र हाम्रो फोनमा कुराकानी हुने गरेको छ, सङ्गीताले लजाउँदै भन्न थालिन्। ओह म रिङ्गिएँ। मेरो विवाह भएको कुरा मैले भनेको छु, कुनै आपत्ति छैन रे। फेरि शिर निहुर्याउँदै सङ्गीताले भनिन् यो कस्ती लाटी रहेछ, किन यो बुझिरहेकी छैन कि ती सब कुराहरू झुट हुन्, कसरी विश्वस्त बनाऊ म यिनलाई। एकैछिन घोरिए, एक दृष्टि उनीतिर फाले। अहो कस्तो परिवर्तन, हिजोसम्म हाँसो कुन चरीको नाम हो भन्ने थाहा नभएको सङ्गीता आज त स्वतन्त्र रूपले आकाश विचरण पो गरिरहेकी थिइन्। अनुहार त धपक्कै बलेको थियो। कस्तो अनौठो एक एक परिवर्तन। उनको हेयरस्टाइल पनि परिवर्तित थियो, सायद ब्युटी पार्लर गएकी हुनुपर्छ भन्ने मेरो अनुमान थियो। अनि कपडा पनि सफा चट्ट पारेर लगाए कि मैले त यी सब कुराहरूमा ध्यानै दिएकी थिइनँ। मैले यी सब देखेपछि अनि उनको कुराहरू सुनेपछि अनुमान लगाएँ पक्कै पनि त्यो परिवर्तन ल्याउने त्यही फोन वार्ता थियो। मैले सोधेँ यसरी देख्दै नदेखेको मानिसले भनेका कुरामा तिमी कसरी विश्वास गर्छौ त? मैले यो प्रश्न गर्नुको कारण थियो लोग्ने मानिस बढी रूप र यौवनमा विश्वास गर्छन्। उनकै श्रीमानले पनि त उनीमाथि सौता हाल्नुको कारण त्यही थियो। अनि अहिले जसले माया गर्छु भन्दै थियो त्यो पनि उही लोग्ने मानिस नै त थियो नि। भोलि भेट भएपछि छि काली होची दारे भनिदेला अनि त्यो खाटो बसिसकेको घाउ पुनः बल्झिन जाला। बरु त्यो भन्दा त अहिले त्यो घाउ नकोट्याउनु नै बेस जस्तो लाग्यो मलाई। उनी तत्कालै सम्बोधित भइन् र भनिन् होइन ऊ त्यस्तो मान्छे होइन, मलाई पुरा विश्वास छ उसले मलाई अपनाउँछ। म दङ्ग परेँ। कुन भुटिएको दिमाग भएकोले यति सोझी केटीलाई टिप्नै नसकिने आशाका फलहरू लटरममा फलेको वृक्ष देखाइदिएछ। कस्तो पापी निर्दयी। आफ्नो स्वार्थ पुरा गर्न अनाहकमा त्यो बिचरीलाई आफ्नो माकुरे जालीमा पार्दै थियो। धिक्कार त्यो अल्पज्ञानको भण्डारलाई जसले अर्काको विचार भावनामा ठेस पुर्याउने मार्गहरू प्रशस्त खोलिदिएको थियो। एक दिन जब उनी त्यो काल्पनिक रङ्गमञ्चबाट यथार्थको धरातलमा झर्छिन् त्यो दिन कति काहे लाग्दो हुनेछ म अनुमान लगाउनै नसक्ने स्थितिमा पुगेकी थिएँ। जे जस्तो भए पनि उनी आजकल खुसी छिन्, धपक्क बलेकी छिन्। उनको सौन्दर्यतामा निखार त आएको थियो। प्रेम कस्तो अचम्म जसले क्षणिक रूपमा भए पनि कसैलाई इन्द्र नगरी सयर गराउँदो रहेछ। नीला नीला गगनमा चरी भएर उड्न सिकाउँदो रहेछ, चाहे त्यहाँबाट कुनै क्षण कहाली लाग्ने गरी खस्न परोस्। यो सङ्गीताको कस्तो प्रेम हो जुन आवाजको दुनियाँमा पनि अङ्कुराउँदो रहेछ, जहाँ न ती आवाजहरूको कुनै बिम्ब छ न कुनै आलङ्गिन। क्षणिक प्रेमानन्दले कसैको जीवनको बाटो नै मोडिदिने र त्यही क्षणिक प्रेमकै अनुभूतिमा बाँकी जीवनका पलहरू हाँसी हाँसी बिताएको सुखद घटनाहरू नदेखेको पनि होइन। सायद यही मोडमा आज सङ्गीता छिन्। कुनै दिन उनको त्यो प्रेम मिरमिरेमा तारा झरेर गए चाहिँ झर्नेछ, तर पनि उनी बाँकी जीवन त्यही प्रेमको ज्योतिले जगमग पाएर जिउने छिन् भन्ने मलाई लाग्यो। त्यसैले मैले उनलाई सम्झाउनेतिर लाग्नु व्यर्थ ठाने। यो सबै हुनुमा उनीसँग भएको मोबाइलले प्रमुख भूमिका खेल्दैछ। मोबाइल नभएको भए न त्यो अपरिचितको फोन आउँथ्यो न उनी यो भ्रामक प्रेममा अल्झिन्थिन्। उनी पटक पटकको फोन वार्तालापपछि मकोमा आइपुग्छिन् अनि बेलबिस्तार लाउन थाल्छिन्। म उनको कुराहरू एकदमै ध्यान दिएर सुन्छु अनि उनमा भएको परिवर्तन निहालेर हेर्ने मौका पाउँछु। त्यतिखेर उनको मुहारमा कान्ति छाएको प्रष्टै देख्न सकिन्छ। माधुर्यता देख्छु। त्यो माधुर्यतामा जो कोही पनि रसुदापान गर्न ललायत हुन्छ।
किनकिन उनी खुसी हुँदा मनमा एक प्रकारको आनन्द आउँछ अनि कता कता उनको श्रीमानप्रति व्यङ्ग्यात्मक मुस्कान छर्न मन लाग्छ। आजभोलि उनी खुसी सुखी हँसिले अनि उन्माद देखिन्छन्। सायद यो त्यही प्रेमकै उपज हो, सायद यो त्यही मोबाइलकै देन हो। शङ्का। चौडा निधार, ठुला ठुला आँखा, कालो लामो केसकी धनी निशाको विवाह रमेशसँग भएको लगभग 2 वर्ष बितिसकेको थियो। अन्तर्मुखी स्वभावको 28 वर्षीय रमेश आफूभन्दा 5 वर्ष कान्छी सुन्दर जीवनसाथी पाउँदा निकै हर्षित र दङ्ग थियो। झट्ट हेर्दा रमेश र निशाको जोडी कता कता अमिल्दो देखिन्थ्यो। पातालो अग्लो कदको रमेश युवा अवस्थामै अलिक कुप्रो देखिन्थ्यो भने नाक लामो भएकोले होला आँखाहरू खोबिल्टाभित्र पसेको भान हुन्थ्यो। उनीहरूको विवाह परिवारकै सहमतिमा मागेर भएको थियो। विवाहको प्रारम्भिक दिनहरूमा निशा रमेशसँग बोल्न लजाउँथिन्, तर पछिल्ला दिनहरूमा रमेशको सामिप्यमा रहँदा बस्दा निकै खुलेर हाँस्ने बोल्ने गरेकी थिइन्। विवाह भएका दिनहरूमा रमेशलाई सबैजनाले जिस्काउने गर्दथे। हुँदा हुँदा अफिसमा पनि रमेश सर भाउजू त साह्रै राम्री पो पाउनु भएछ, क्या लक्की हुनुहुँदो रहेछ भन्नेहरूको लाम हुन्थ्यो। रमेश केही नबोली मुस्कुराएर स्वीकारोक्ति जनाउँथ्यो भने मनमनै डाहा भएको महसुस गर्दथ्यो। यसरी जो कोहीले निशाको रूपको प्रशंसा गरिरहँदा कसैले निशामाथि आँखा लगाइहाल्ने पो हो कि भन्ने डरले खाइरहेको हुन्थ्यो। खुल्ला हृदयकी निशा फरासिली स्वभावकी भएकीले जोसँग पनि हाँसेर बोल्ने गर्दिन्थे। मिलनसार र अर्काको दुःख पीडामा सदैव सहयोग गर्न तत्पर निशाको हरेक व्यवहार मन पराउने भए पनि रमेशलाई निशा अरूसँग चाँडै नजिकिएको र हाँसेर बोल्ने बानी मन पर्दैनथ्यो। तर पनि खुलेर विरोध भने गर्न सकेको थिएन। निशाले स्नातकोत्तर सकिएकैले रमेशकै सहमतिमा एउटा निजी कलेजमा अध्यापन गर्न थालेकी थिए। दिनहरू बित्दै गए। रमेश र निशा आफ्ना काममा व्यस्त रहन्थे। गाउँघरमा शिक्षित महिलाहरूको अभाव भएकोले कुनै पनि सङ्घ संस्थाले आफ्नो कार्यक्रममा सहभागी हुन निशालाई अनुरोध गर्दथे। निशा पनि आफ्नो व्यस्त समयको बावजुद पनि सामाजिक कार्यमा आफूलाई सहभागी गराउँथिन्। उनी समाजमा रहेर केही परोपकारी काम सेवा गर्न पाउँदा आनन्दको महसुस गर्थिन्। पछि गएर यो एउटा नसाको रूपमा विकसित हुन पुग्यो। रमेशले निशाको धेरैजसो समय बाहिर व्यतीत हुन थालेको बोध गर्न थाल्यो। रमेशले निशाको सामाजिक कार्यप्रतिको लगावमा रोक लगाउन नचाहेको होइन, तर विद्रोह गर्न सकेको थिएन। उनलाई डर यो थियो कि निशाको यस्ता कार्यहरूले बाहिरी व्यक्तिहरूसँगको सम्पर्क बढ्दै जाने र आफै बिर्सन सक्ने सम्भावना प्रबल रहला। शारीरिक रूपमा पनि निशा निकै सुन्दर थिइन्। यसले गर्दा रमेशमा सङ्कालो बानीको बीजारोपण भएको थियो भन्दा असान्दर्भिक थिएन। रमेश दाई, भाउजू त आज सामुदायिक प्रहरी बेटमा हुनुहुन्थ्यो नि, निकै हाँस्दै हुनुहुन्थ्यो। के हो, होस् गर्नुहोस् है। आइमै मान्छे यसरी खुलस्त भएको राम्रो सङ्केत होइन। छिमेकमा बस्ने शिवको यस्तो चाप्लुसी एवं स्वार्थले भरिएको कुरा सुनेर रमेशमा आगोमा घिउ थपिने काम भएको थियो। दाई, भाउजू आज पनि घरमा हुनुहुन्न? रमेशजी, होस् गर्नुहोस् है, भाउजू राम्री हुनुहुन्छ, फेरि उडाउला नि कसैले, हा हा हा। केही महिना यता सुनिँदै आएको यस्ता अभिव्यक्तिहरूलाई पचाउँदै आएको रमेशलाई अब साँच्चै नै असह्य हुन थालेको थियो। जागिर अनि त्यसमाथि सामाजिक कार्यमा व्यस्त निशाको व्यवहार अनि अरूले सुनाएका भाँडभैलो कुराहरूले रमेशलाई घोत्लिएर सोच्न बाध्य बनाउँदै लगेको थियो। निशा, आज सिनेमा हेर्न जाउँ है। हिजो अफिसमा साथीहरूले च्यारिटी सो टिकट ल्याएका छन्, मैले पनि 2वटा ल्याएँ। रमेशको यो प्रस्ताव शनिबार छुट्टीको दिन हुँदाहुँदै पनि निशाले सहर्ष स्वीकार्न सकिन। ओहो, हिजो अस्ति भन्नु भएन, आज त रोटरी क्लबको कार्यक्रममा प्रमुख अतिथि भएर जानुपर्नेछ। के गर्ने, अरू कुनै दिन जाउँला नि, हुन्न? निशाको कुरा सुनेर रमेशले चुपचाप हुन्छ भनेर टाउको मात्र हल्लायो। निशा केही बेरपछि बाहिर निस्किन्। रमेश भने खाटमा पल्टियो। नाना भाँतीका तर्कनामा रमेश हराउन थालेको थियो। निशा किन मलाई समय दिन्न? मैले चाहेको समयमा म किन उसलाई पाउँदिनँ? के साँच्चै नै बाहिर चलेको हल्ला जस्तै निशा घर बाहिरकै दुनियाँमा हराउन थालेकी हुन् वा मसँग समय व्यतीत गर्न चाहन्नन्? पक्कै पनि निशाको कुनै नाजायज सम्बन्ध स्थापित भएकी हुनुपर्छ, होइन भने मेरो हरेक प्रस्ताव किन सहर्ष स्वीकार्दिनन्? रमेश यस्तै बेतुकका तर्कनामा विलिन हुन थालेको थियो।
मानसिक रूपमा विक्षिप्त हुन थालेको रमेशले अन्तर्मनमा चल्ने यस्ता द्वन्द्व शान्त पार्न चुरोटको सहायता लिन थालेको थियो। ऊ चुरोटको धुवासँगै आफूलाई पनि उडाउँदै वायुमण्डलमा पुर्याउँदै बडो विचारणीय हुने गर्दथ्यो। रमेशमा निशाप्रति शङ्का गर्ने प्रवृत्ति वात्तै बढेर गएको थियो, तैपनि विरोध भने गरिहाल्न सकिरहेको थिएन। ऊ भित्रभित्रै पाक्दै थियो। धमिराले गुण लगाएको पर्वत चाहिँ रमेश पनि भित्रभित्रै खोक्रो हुँदै गएको थियो। मेरो उपस्थिति कतै निशालाई बाधक त भएको छैन। म निशाभन्दा शारीरिक सुसङ्गठनको रूपले अयोग्य भएकैले त हो निशाको तिरस्कारको पात्र भएको। साँच्चै नै उनी मसँग खुसी छैनन्। वनको बाघले खाओस् नखाओस् मनको बाघले रमेशलाई बिस्तारै खाँदै थियो। जुस्सा दारी पालेको हेर्दा बिमारी झैँ देखिने रमेशलाई रिसाहापन चिडचियाहापनले बिस्तारै गाँच्दै लगेको थियो। निशा यी कुराहरू किन हुँदैछ भन्ने खबरबाट बेखबर थिइन्। सधैँ हाँसी खुसी बोल्ने रमेशमा देखिएको यस्तो परिवर्तन देखेर निशा अचम्बित हुन थालेकी थिइन्। कहिलेकाहीँ किन यस्तो हुँदैछ भनेर जान्न नखोजेको पनि होइन, तर रमेशको अन्तर्मुखी स्वभावको कारण जड पत्ता लगाउन निशालाई हम्मे हम्मे परेको थियो। चैत्रको महिना थियो। बाहिर हुरी बतास चलिरहेको थियो, तर त्योभन्दा बढी हुरी निशाको मनभित्र चलिरहेको थियो। त्यस दिन रमेश कतै बाहिर गएर हतार हतार घर प्रवेश गरेको थियो। सँगै खाना खाने प्रतीक्षामा बसेकी निशा आज घरमै थिइन्। कोठामा एक प्रकारको सन्नाटा छाएको थियो। हजुर भर्खर आइपुग्नु भयो, जाउँ भान्सामा सँगै खाना खानलाई। रमेशले निशाको आग्रह सुने नसुने चाहिँ गरी टेबलमा एउटा फाइल राख्दै यसमा हस्ताक्षर गर भन्यो। निशा कुनै रहस्यमय घटनाको पर्दाफास गर्ने व्यक्ति चाहिँ शङ्कास्पद हेराइले त्यो फाइल चुपचाप पल्टाउँदै गइन्। एक्कासी उनी छाँगाबाट खसे चाहिँ आवाज गर्न पुगिन्। किन यी कागजहरू? रमेशसँग निशाको प्रश्नको रेडिमेड उत्तर थियो। तिमी मसँग खुसी छैनौ, मलाई थाहा छ, त्यसैले म तिमीलाई स्वतन्त्रता दिन चाहन्छु। यो डिभोर्सको कागजहरू हो, हस्ताक्षर गर। यति भनेर रमेश बाहिर निस्कियो। निशाले पुरै ब्रह्माण्ड नै आफूमाथि खनिए झैँ महसुस गरिन्। रमेशसँग जीवनका हरेक खुड्किलाहरू सँगै उक्लिने सपना बोकेकी निशा अब कसैले त्यो सिसा फुटाए झैँ चकनाचुर पार्न खोजे जस्तै आवाज गर्न पुगिन्। निशा चिच्याउन चाहन्थिन्, तर आवाज भित्रभित्रै दबिएको भान हुँदै थियो। गला अवरुद्ध भएको थियो। कोठामा मुर्दा शान्तिले साम्राज्य जमाएको थियो। निशा प्रश्न गर्न चाहन्थिन्, कहाँनिर उनको गल्ती भयो जीवन जिउने क्रममा। उनी भित्रभित्रै गल्दै थिइन्। उनी मेरो गल्तीहरू स्पष्ट पाएर भन्न खोज्दै थिइन्, तर उसको उत्तर दिने कोही थिएन। कसरी रमेशमा यस्ता गलत सोचहरू आयो? किन शङ्काको डुरीले कसिएर बाँधियो रमेश? के साँच्चै नै मैले दिने मायामा कमी भयो के हो त? म कहाँ चुकेछु? सबैभन्दा भाग्यमानी अनुभव गरिरहेकी म भ्रममा पो रहेछु त? कसरी रमेश मेरो लागि बाधक भयो? म रमेशसँग खुसी छैन रे। के मैले नै गल्ती गरेको हुँ त? अहो, मैले रमेशको इच्छा मनोकांक्षाहरू पुरा गर्न नसकेकै हुँ त? म त आफूलाई सबैभन्दा परिपक्व र समझदार छु भन्ने सोच्थेँ, तर होइन रहेछ कि क्या हो? यस्ता अनगिन्ती प्रश्नले निशालाई रिङ्ग्याउँदै थियो। उनी मानसिक रूपले छेद विच्छेद हुन थालेकी थिइन्। रमेशको आगमनमा प्रतीक्षारत निशा रमेशले त्यसरी रक्सी पिएर आउला भन्ने सोचेकी पनि थिएनन्। रमेश आफ्नो शरीर थेग्न नसक्ने भएर आएको थियो, तैपनि निशा आफ्नो भावनाहरू व्यक्त गर्न आतुर थिइन्। आफू कसरी दोषी भइयो र निर्दोष साबित गर्न के गर्नुपर्छ सबै गर्छु भन्ने वचनबद्ध हुँदा समेत रमेश ढुङ्गाको मूर्ति चाहिँ जडबद्ध बनिरह्यो। आफूले त्यस्तो नराम्रो काम केही नगरेको र सद्भाव रमेशलाई प्रेम गरेको जिद्दी गर्दै डिभोर्स नगर्न रमेशलाई हर तरहले निशाले अनुनय विनय गरिरहन्। हार गुहार मागिन्, तर रमेश तसमस भएको भएन। मानौ ऊ बहिरो लाटो भएको थियो। निशाले रमेशसँग डिभोर्स भएपछि जीवनका पछिल्ला 4 घुम्तीहरू पार गरिसकेको थियो। मार्च 8 अर्थात् नारी दिवसको दिन थियो। निशा महिला आयोगले आयोजना गरेको अन्तर्क्रियात्मक गोष्ठीमा सहभागी हुन पुरानो बसप्राक हुँदै सिंहदरबारतिर जाँदै थिइन्। बिहानको 9 बजिसकेको थियो। सडकमा सवारी साधनको भिड थियो अनि त्यसमाथि जाम भएको थियो। निकै बेरसम्म पनि बाटो नखोलेपछि निशा गाडीबाट ओर्लिएर अगाडि पुगिन्। निकै भिड देखेर के रहेछ भन्दै भिडको बीचमा हेर्न थालिन्। बिचरा कोही रहेनछ क्यारे, नत्र किन अलपत्र हुन्थ्यो यो बीच सडकमा? कस्तो पागल रहेछ, कहीँ नपाएर यो बीच सडकमा आएर लम्पसार परेर हामीलाई यो शास्ति। बिचरा कस्तो निष्ठुरी है यसको परिवार, सडकमा ल्याएर पो छोडिदिएछन्।
भिडको आक्रोशहरू यस्तै यस्तै गरी व्यक्त हुँदै थियो। निशा पनि भिडमा पसिन् अनि घटनालाई निहालेर हेर्न थालिन्। त्यो परिचित अनुहार नै थियो। सबैले पागल उपनाम दिएर सम्बोधन गरिरहेको व्यक्ति अरू कोही नभएर उही रमेश थियो। रमेशलाई त्यो हालतमा देखेर निशाले आफूलाई सम्हाल्न सकिनन्। भावविह्वल हुँदै रमेशको शरीरमाथि घोप्टो परेर आफ्ना वेदनाहरू आँसुको रूपमा चताचुल्ल पारेर पोख्न थालिन्। केही बेरपछि आफूलाई सम्हाल्दै रमेशलाई वीर अस्पताल पुर्याउने बन्दोबस्त मिलाइन्। तपाईँको बिरामी अहिले सामान्य अवस्थामा छ, तर ऊ शारीरिक रूपले भन्दा पनि बढी मानसिक रूपमा अशक्त भएको हुँदा तत्कालको लागि औषधि भन्दा पनि माया स्नेह प्रेमले नै सन्चो हुन्छ। डाक्टरको यस्तो कुरा सुनेर निशा स्तब्ध भएकी थिइन्। निकै बेर सोचेपछि निशाले रमेशलाई आफ्नै कोठामा लगिन्। रमेशमा चेतना शून्य बराबर नै थियो। कहिलेकाहीँ बरबराउँथ्यो, निशाको नाम पनि लिने गर्दथ्यो अनि डर मान्दै निशाको हातहरू पनि समात्न पुग्थ्यो। निशामा एक प्रकारको अनौठो एकहोरोपनाले समातेको थियो। बाहिर कतै नगई सिर्फ रमेशको हेरचाहमा आफ्ना दिनहरू समर्पित गर्न थालेकी थिइन्। खै किन हो किन रमेशको त्यो मायालाग्दो अनुहार देखेर निशामा परिवर्तनहरू देखा पर्न थालेको थियो। रमेशको हरेक आवश्यकताहरू परिपूर्ति गर्न हरदम तयारी अवस्थामा हुन्थिन् उनी। खानापिनादेखि लिएर नुहाई धुवाईसम्मको जिम्मेवारी पुरा गर्दै थिइन्। अहोरात्र रमेशको सेवामा लिन निशा कुनै पनि कार्यक्रममा पनि सहभागी हुन जाँदैनथिन्। निशाको यही निस्वार्थ सेवा र मायाको कारण रमेशमा चेतनाहरू पूर्ण प्राप्ति भयो। आफ्ना स्मृतिहरूको प्राप्ति पश्चात रमेश आफूले निशालाई बुझ्न नसकी उनीप्रति गरेको दुर्व्यवहार सम्झँदै आफूलाई धिक्कार्न थाल्यो। निशाको त्यो निस्वार्थ प्रेमले रमेशमा आत्मग्लानि गराइदियो। यस्तो निश्चल अबोध नारीमाथि अरूको चुक्ली सुनेर दिएको प्रताडनाहरू सम्झँदै रमेशले अपराधबोध गर्न थाल्यो। आफूलाई कुनै अपराधी झैँ बोध गर्दै निशासँग माफी माग्ने अठोट गर्यो। शनिबारकै दिन थियो। रमेश चट्ट दारी कपाल काटेर निकै रमाइलो मनस्थितिमा देखिन्थ्यो। निशा पनि भर्खर नुहाएर चिसे कपाल फिजाउँदै आइपुगेकी थिइन्। रमेशले कुरा निकाल्यो, निशा, थाहा छैन तिमीले मलाई माफ गर्यौ कि गरिनौ, तर पनि मेरो तिमीसँग एउटा बिन्ती छ। म ती बितेका दुःखद पलहरूको सट्टामा खुसी दिन सक्छु सक्दिनँ त्यो त मलाई ज्ञान छैन, तैपनि मलाई माफीको लायक देख्छौ भने मेरो एउटा अनुरोध छ। त्यो स्वीकार्ने नस्वीकार्ने तिम्रो हातमा छ। के तिमी मसँग पुनर्जीवन व्यतीत गर्न तयार छौ? निशा एक तमासले रमेशलाई हेरिरहन्छन्। निशा अनुत्तरित हुन्छन्। उनी कतै भावनामा विलीन हुन पुग्छिन्, अनन्त गहिराईमा। सम्झौता। चौथो दिन अस्पतालमा मेरो रात क्रमशः छिप्पिँदो छ। अँधेरीले गम्ल्याङ्ग प्रकृतिमाथि आफ्नो बर्को ओढाइसकिन्। सायद त्यस्तै कालो बर्को भाग्यले मलाई पनि ओढाउँदैछिन्। कोरिडोरमा म एक्लै महसुस गर्दैछु। यद्यपि बिरामीका आफन्तहरू यताउता गइरहेका छन्। त्यो भिडमा आफूलाई नितान्त एक्लो पाइरहेको छु। थाहा छैन किन हो, मनभित्र बेचैनीले बास गरिरहेको छ। कतिखेर यिनले छोडिन् भनेर बडो व्यग्रताका साथ म प्रतीक्षारत छु। उफ, नाक थुन्छु। कतैबाट वास्सा नमिठो दुर्गन्ध मेरो नाखैमा ठोकिन आइपुग्यो। अस्पताल र मेरो हालत एउटै, व्यवस्थापनको अभावमा लथालिङ्ग हालमा, बेवारिसी जस्तो। हामी जस्तो आर्थिक रूपमा कमजोरहरूको लागि बनेको होला अस्पताल भन्ने लाग्दै थियो त्यहाँको दयनीय अवस्था देख्दा। धनी वर्ग त प्राइभेट नर्सिङ होममा गइहाल्छन्। हाँस्न मन लाग्यो। अस्पताल र हाम्रो हालत उस्तै देखेर। बिचरा अस्पताल। मायाजी, भित्र जान सक्नुहुन्छ? नारी आवाजले दस्कन्छु। आजभोलि म सानो सियो खसेको आवाजले पनि त्रसित हुन थालेको छु। सकियो? असकियो। बेड कभर चाहिँ भोलि मात्र झिक्ने। धन्यवाद। निलो साडीमा मन्द मुस्कानसहित गइन् परिचारिका। म भित्र पस्छु। म सिधै बेड नम्बर 21 नजिकै पुग्छु। तिल चामले कपाल, आँखा वरिपरि कालो कालो धब्बा, मुखमा अक्सिजन मास्कमा यस्तै 58 वर्षीय मेरो आमा निदाइसक्नु भएको रहेछ, या भनौँ उहाँ कोमामा हुनुहुन्छ। पछिल्लो 5 दिनदेखि कता कता नमिठो लाग्यो। आज 4 दिन भइसक्यो उहाँको स्वास्थ्यमा कुनै सुधार आएको छैन। के कारण बिरामी पर्नुभयो त्यो पनि थाहा छैन। मन अमिलो भएर कुँडियो। एक गेडो अन्न पनि परेको छैन 5 दिनदेखि।
स्लाइसको भरमा ती ज्यान थेगेर राखिएको छ। आमाको यस्तो हालत देख्दा भक्कानिएर रुन मन लाग्छ। आमाको खुट्टा मुनि बसेर धेरै रुन्छु। रातभर आमासँगै कुरा बस्नु, दिनभरि पैसाको लागि दौडधुप गर्नु मेरो आजभोलिको दिनचर्या बनेको छ। सुन्नुहोस् त, म फेरि जसाङ्ग हुन्छु। रुँदा रुँदै कतिखेर निदाइछु पत्तै भएन। हजुर, डाक्टर राउन्डमा रहेछन्। यो औषधिहरू ल्याउनुहोस् त। प्लिज डाक्टर, आमालाई के भएको हो? उपचारमा कुनै कसर नराख्नुहोस्। मैले यसरी अनुनय गरेँ कि मानौ मेरो अगाडि साक्षात् देवता उभिएको छ र म भगवानसँग भिख माग्दैछु। म सक्दो गर्नेछु। भोलि रिपोर्ट आउँछ अनि मेजर केस सल्भ गर्नपट्टि हामी लाग्नेछौँ। डाक्टरको मुखबाट निस्किएको यी शब्दहरूले मेरो घायल मनलाई मलमपट्टि लगाए झैँ भयो। सिस्टरले डाक्टरले काटेको पुर्जी मेरो हातमा थमाइदिन्। मैले कुरा बुझेँ। चुपचाप बाहिर निस्कन्छु। चिसो सिरेटो चल्दै रहेछ बाहिर। पातलो सल अझ च्यापेर पुरै शरीर ढाक्न असफल प्रयत्न गर्छु। औषधालयमा पुग्छु। सुनसान रात। फाटफुट अस्पताल परिसरमा मानिसहरू ओहोर दोहोर गर्दैछन्। पुर्जी दिन्छु। केटो फटाफट औषधि दिक्छ। हेर्छु, हिजोको भन्दा पनि बढ्ता छ औषधिहरू। सिरिन्ज, स्लाइन्स लगायत अरू पनि। कति भयो? 2400। पर्स हेर्छु। ठ्याक्कै 4वटा रहेछ 1000का नोटहरू। पैसा तिरेर औषधिको झोला बोकेर अघि आए कि बाटो फर्कन्छु। डाक्टर गइसकेको रहेछ। ल्याउनु भयो? ल्याएँ। झोला नै सुम्पिदिन्छु। स्लाइन फेरि चढाइयो। पाखुरामा सिरिन्ज खोपियो। आमाको हालत उस्तै छ। केही अप्ठ्यारो पर्यो भने रिसेप्सनमा भन्नु है। चुपचाप टाउको हल्लाउँछु। सिस्टर गइन्। मन भारी भइरहेको छ। खाना खान मन पटक्कै छैन। नजिकै टुसुक्क बस्छु। टाउको आमाको काख नजिकै राखेर घोप्टिन्छु। अतीतले गाँजा थाल्छ। मन उडेर 13 वर्ष पछाडि पुग्छ। छेनभरमै खरले छाएको घर, सेतो कमेरोले पोतिएको घरभित्र म आफूलाई देख्छु। किन यतिले पुग्दैन? मसँग यति नै छ। हुन्न भनेको मान्न लुरी। मसँग योभन्दा बढी फुटेको कौडी छैन। म रिसले आगो भएको थिएँ। भुइँमा कचियाले छ्याकछ्याक हानेर खाल्डो नै बनाइसकेको थिएँ। सुनिनस्, मसँग 400 मात्र छ। त्यतिले त पुग्दैन। सबैले कस्ता कस्ता कपडा किनिसके, म चाहिँ नलाउनु? मेरो मन त्यतिखेर फेसनमा चलेको मखमलको बुट्टेदार नरम भुवादार ज्याकेटमा गएर अड्किएको थियो, जुनसुकै हालतमा पनि लगाएरै छाड्ने निधो गरिसकेको थिएँ। मलाई थाहा थियो त्यो ज्याकेटको 1500 पर्छ भनेर, त्यसैले ढिप्पी गरिरहेकी थिएँ। मैले कहाँबाट ल्याउनु त्यत्रो पैसा? यो पनि 11 दिन ज्याला र बनेबुतो गरेको पैसा हो। त्यसो नभन, अरू के लाउँछन्सँग मतलब नराख। घरको अवस्था हेर। अब तँ पनि ठुली भइसकिस्। म एक्लै छु। कसरी तैँले भने जस्तो पुर्याउन सक्छु? बिचरी मेरी आमा। बाबा बित्नु भएको ठ्याक्कै 4 पुगेर 5 वर्ष लागिसकेको थियो। मकवानपुरको 3 तलेमा सानो त्यो घर र 2 पाखे बारी सिवाय सम्पत्तिको नाममा अरू केही थिएन। ज्याला बनेबुतो नगरी साँझ बिहान खाना धौधौ। कहाँबाट ल्याउन सक्नु त्यत्रो पैसा आमाले? तर त्यति बेला यो भुस भरिएको मस्तिष्कले त्यस्तो कुरा कहाँ सोच्न भ्याउनु। जुरुक्क उठेँ। सानो लिस्नु चढेर माथि नाममात्रको बुइँकलमा पुगेँ। अलिकति पराल र भुइँमा मकैको खोस्टा छरपष्ट थियो। म डङरङ्ग त्यही माथि सुतिदिएँ। लुरी, ए लुरी। सानामा सबैले मलाई दुब्ली भयो कि भनेर नाम काटेर लुरी भनेर बोलाउने गर्दथे। आमालाई थाहा भइसकेको थियो म रिसाई भनेर। अब जति गरे पनि म तल ओर्लिन्न भन्ने थाहा पाइसक्नु भएकोले दोहोऱ्याएर बोलाउनु भएन। दुःखमै हुर्केको भए पनि जिद्दी गरिसकेपछि नछोड्ने मेरो बानीले आमालाई बेला बेलामा दुःख दिइरहने। सायद बालापन पनि मिसिएको थियो। अहिले भए कसरी म त्यस्तो व्यवहार गर्न सक्थेँ? आमाको पिर मर्का एक छेउ पनि बुझिन। एकहोरो त्यो मखमलको बुट्टेदार ज्याकेट लगाउने धुन सवार थियो ममा। कतिखेर निदाइछु पत्तै पाइन। खसरा खुसुरु गरेको आवाजले म बिउजिएँ। अँध्यारो भइसकेको रहेछ। डर लाग्यो। को? पाहुरामा कसैले समातेको थाहा पाएँ। मन ढक्क फुल्यो। किन आतिएको? म के? आमा पो हुनुहुँदो रहेछ। जान्न। फेरि उही घुर्की दोहोऱ्याएँ। हिँड्न तल। म अटेर गरेर बसिरहेँ। मैले पैसा ल्याएकी छु। भोलि बिहानै हामी बजार जाने। साँच्चै? साँच्चै। फुरुङ्ग परे। कतिखेर लिस्नु ओर्ले थाहै भएन। भोलिपल्टै बजार गएर त्यो मखमलको बुट्टेदार ज्याकेट किनी छाडेँ। उतै बजारबाटै भिरेर साथीको घरतिर लागेँ देखाउनको लागि। यताउति गइरहेँ दिनभर जसो नै। यति पनि सोचिनँ कि आमाले त्यत्रो पैसाको जोहो कसरी गरिन् होला भनेर। पछि कलेज पढ्दा पो थाहा पाएँ त आमाले मेरो वाहियात माग पुरा गर्न बाबाको अन्तिम निशानी स्वरूपको तिलहरी बेच्नु भएको रहेछ।
मेरो नादानीपनले बाबाले दिनुभएको मायाको चिनो मास्न बाध्य मेरी आमाको त्यो बेला असाध्यै माया लागेर आयो। त्यतिखेरसम्ममा म बुझ्ने भइसकेकी थिएँ। मकवानपुर क्याम्पसमा पत्रकारितामा प्रमाणपत्र तहमा अध्ययनरत थिएँ। मेरो नाजायज इच्छा आमाले दिनुभएको त्यो कुर्बानीले मुटु छेडिएला झैँ लाग्यो। प्रण गरे आमालाई खुसी राख्छु, कहिल्यै दुःख दिन्न, आमाको सेवा गर्छु। जसोतसो आमाले प्रमाणपत्र तह अध्ययनको लागि खर्च जुटाउनु भएको थियो। त्यसपछि अध्ययनलाई निरन्तरता दिन मैले स्थानीय पत्रिकाको लागि समाचार सङ्कलनको काम गर्न थालेँ। पढाइ खर्च आफै जुटाउँदै स्नातक तह सकाएँ। त्यतिखेरसम्ममा मिडियामा काम गर्ने अनुभव प्रशस्तै बटुलिसकेको थिएँ। मास्टर गर्ने ठुलो धोको थियो। काठमाडौँ छिरे। सुरुका दिनहरू कठिन थिए। नयाँ नौलो परिवेश। पछि पछि हुँदै गएपछि साथीभाइ चिनियो, सहयोगी हातहरू बढे। साथीहरूकै सहयोगमा प्रतिस्पर्धा नामक पत्रिकामा न्युज कलेक्सनको काम गर्न थालेँ। राम्रै कमाइ नभए पनि एउटा जीवन बाँच्न सक्ने भएकी थिएँ। आमालाई यतै ल्याएर राख्ने विचारले बोलाएँ, तर आमा मान्नु भएन। के गर्नु, मैले काठमाडौँ गएर न कोही चिनेको छु न कोही जानेको छु। फेरि म काठमाडौँ गएपछि यी वस्तुभाव कसले हेर्छ भो जान्न। आमा यस्तै यस्तै भन्दै जित्दै आउन मान्नु भएन। प्रशंसा पनि सुनिन्थ्यो यदा कदा, राम्रो लेख्छे, स्मार्ट छे, ट्यालेन्ट पनि छे, यस्तै यस्तै अनुभव गरेँ। दाम नकमाए पनि नाम चाहिँ खुबै कमाइ नै रहेछ यो क्षेत्रमा। दिनहरू बित्दै थिए। 5 दिन अघि म कोठामै बसेर न्युज तयार गर्दै थिएँ। खबर पक्का थियो, ललितपुरको बाँडे गाउँको एकजना बिरामीको एउटा नर्सिङ होममा उपचारको क्रममा अपरेसन गर्दा एउटा मृगौला चोरिएको रहेछ। खबर गोप्य थियो। म यसको लागि पछिल्लो 1 महिनादेखि खबर तयार पार्दै थिएँ। अब समाचार प्रमाणसहित तयार भएको थियो। बाँकी थियो त न्युज फ्ल्यासको। टिरिङ टिरिङ टेबलमा राखिएको नोकिया S2 मोबाइलको घन्टीले ध्यान भङ्ग गर्यो। हेलो, मायाजी हो, तपाईँसँग केही जरुरी कुरा गर्नु थियो। उताबाट भद्र पौरुष आवाज आयो। भन्नुहोस् न। त्यो तपाईँले तयार पार्नु भएको न्युज फ्ल्यास नगर्नुहोस्। त्यसको लागि म जति माग्नुहुन्छ त्यति रकम दिन तयार छु। पारा छुटेर आयो। आजसम्म स्वाभिमानीलाई आत्मसात गर्दै आएकी मलाई त्यस्तो कुराले कनपरो तात्यो। के भन्नुभएको? तपाईँ होसमा हुनुहुन्छ? नरिसाउनुहोस् न, म तपाईँकै भलोको कुरा गर्दैछु। माइन्ड योर ल्याङ्ग्वेज, यु नो वाट काइन्ड अफ म्यान आई एम। थ्याङ्क्स। विचार गर्नुहोस्, म तपाईँकै भलोको कुरा गर्दैछु। फेरि पनि उही धोद्रो स्वर सुने। फोन काटिदिएँ। फेरि मोबाइल बज्यो। उफ, यसलाई त भनेर रिसले। यु स्टुपिड जोडसँग कराएँ। नानी के भयो? किन चिच्याए कि? चिनिनौ, म कान्छा काका। लो बित्यास परेछ। लज्जित भएँ। होइन काका, यहाँ बदमासहरूले दुःख दिइरहेका छन्, त्यसैले हो। अनि काका कस्तो छ घरतिर? मैले आफूलाई सम्हाल्दै भने, नानी आमा बिरामी हुनुभएको छ, तिमी आउनु पर्यो। यति सुन्ने बित्तिकै मुटु चिसो भएको अनुभव गरेँ। अन्यासै के भएछ? आमालाई मेरो मुखबाट निस्किएछ। खै नानी, वनबाट घाँस ल्याएर बिसाउँदै हुनुहुन्थ्यो रे, एक्कासी ढल्नु भएछ। हामीले भाउजूलाई हेटौँडा अस्पतालमा भर्ना गरेका छौँ। काकाको मुखबाट यति सुन्दा नसुन्दै मेरो होस हवास उडिसकेको थियो। निधारबाट पसिना चिटचिट निस्कन थाल्यो। आँखा धमिलो हुँदै गयो। एकदमै आतिएँ म। हुन्छ काका, म भरेसम्म आइपुग्छु। यति भनिसक्दा मेरा हातहरू काप्न थाल्यो। खल्ती छामे। जम्मा 3000 रहेछ। कपडा फेरे, होसै थिएन। सिधै हानिएँ बल्खुतिर। घाम ढल्न लागिसकेको थियो। घडी हेरेँ, 5 बज्न आँटेको रहेछ। काउन्टरमा पुगेँ। टिकट छ? छ। कति बजेको? अन्तिम गाडी हो, 5:30 को छ। हुन्छ, दिनुहोस् न। टिकट लिएर एकछिन गाडी कुरेँ। सुमो आइपुग्यो। कतिखेर चढेँ, कतिखेर गाडी हुइक्यो पत्तै भएन। एकदम अत्यासिएको मनलाई म छिटोभन्दा छिटो पुग्न गाडीभन्दा पनि छिटो हुर्काइरहेको थिएँ। 10 बजिसकेको थियो। म सिधै हेटौँडा अस्पताल पुगेँ। आमालाई आइसियुमा राखेको रहेछ। सिसा बाहिरबाट हेरेँ। म गलेको अनुभव गरिरहेको थिएँ। के भएछ? मेरो प्रश्न सोधाइ डाक्टरलाई थियो। अहिले नै केही भन्न सकिने अवस्था छैन। अनि प्रब्लम अलि कम्प्लिकेटेड छ। त्यसो भए? मेरो प्रश्न एकदमै छोटो तर उत्तर छिटो खोजिरहेको थियो। उहाँलाई रेफर गर्नुपर्छ, काठमाडौँ लैजानुहोस्। डाक्टरकै सल्लाहमा आमालाई भोलिपल्टै काठमाडौँको वीर अस्पतालमा ल्याइयो। आज 4 दिन बितिसक्दा पनि डाक्टरहरूले यही रोग हो भनेर कुनै किटानी दिन सकिरहेका छैनन्। स्वास्थ्य अवस्थामा कुनै सुधार देखिएको छैन। यद्यपि मेरो हालत भने हेर्न लायकको भइसक्यो।
दैनिकी भाताभुङ्ग भएको छ। अफिसमा मुख देखाउन पुग्छु, खल्ती रितिसक्यो। चिन्ने जानेको आफन्त सबैसँग सरसापट चलाइसके। न्युज तयार हुँदाहुँदै पनि फ्ल्यास गर्न मेरै कारण ढिला हुँदा सम्पादकको केही तिता केही मिठा वचन पनि सुनिसकेँ। बिहान 8:30 भएको होला सायद। आजभोलि त घडी हेर्न पनि बिर्सिसकेछु। डाक्टरको हातमा रिपोर्ट रहेछ। म भने के रहेछ रिपोर्टमा भनेर जान्न आतुर अनि अलिकति सशङ्कित पनि भएँ। डाक्टरको मुखाकृति हेर्छु, निधार खुम्सिएको देख्छु, भएको बादल मडारिन थाल्छ। सुन्नुहोस् न, पेसेन्टलाई ब्रेन ट्युमर भएको छ, दिमागमा रगत जम्मा भएको छ, समयमै अपरेसन गर्नुपर्छ, नत्र केही भन्न सकिँदैन। डाक्टरको बोली मलाई मुटु छेडिने अस्त्र जस्तै लाग्छ। म छेदविच्छेद हुन्छु। कुनै विशेष रोगले गाँजेको अनुमान लगाए पनि यति ठुलो रोगको मैले कल्पनै गरेको थिइनँ। आँखाबाट आँसुको धारा अविरल बग्यो। कहिले गर्ने अपरेसन अनि खर्च कति लाग्छ? मेरो सोधाइमा डाक्टरले लगभग 4 लाख लाग्ने र पैसाको व्यवस्था हुने बित्तिकै अपरेसन गरिने कुरा बतायो। तर यसको लागि धेरै ढिला गर्न नहुने पनि बतायो। जम्मा 1 दिन अरू पर्खन सकिने, त्योभन्दा पर जानु बिरामीको लागि खतरा भएको पनि बताए। म अलमल्ल परेँ। कहाँबाट ल्याउनु त्यत्रो रकम? म सोचमा डुबेँ। दिमागले कामै गरेन। चिने जानेको सबैसँग पुगिसके। कतिले सहयोग गरे, कतिले टारे। अब बाँकी के नै छ र? यस्तै प्रश्नले गाँच्दा गाँच्दै मोबाइलको घन्टी बज्यो। हेलो, माया स्पिकिङ। मायाजी, तपाईँ 81 कुरै नबुझी रिसाउनु हुँदो रहेछ। हामीलाई थाहा छ यतिखेर तपाईँको आमा अस्पतालको बेडमा हुनुहुन्छ र यो पनि थाहा छ कि यसको लागि तपाईँलाई लाखौँ रुपियाँको आवश्यकता छ। यदि तपाईँ चाहनुहुन्छ भने त्यो न्युज फ्ल्यास नगरी सबै प्रमाण हामीलाई फिर्ता दिनुहोस्। हामी तपाईँले माग्नु भए जति रकम तपाईँलाई दिन तयार छौँ। म केही बोल्न खोज्दै थिएँ कि अहिले कुनै निर्णय दिइहाल्नु पर्दैन। तपाईँ ठन्डा दिमागले सोच्नुहोस्, आमाको जीवन वा स्वाभिमान। अनि हामीलाई यही नम्बरमा रिडायल गर्नुहोस्। 1 घन्टापछि हामी प्रतीक्षामा हुनेछौँ। त्यो बोलीमा मेरो सहमति सहितको उत्तर आउँछ भन्ने यति विश्वास थियो कि मैले केही बोल्नु अगावै उनीहरूले फोन काटिदिए। म थचक्क बसेँ। मेरो मस्तिष्क रोटेपिङ झैँ जोड जोडले घुम्न थाल्यो। अतीतका दिनहरूले भित्रभित्रै खान थाल्छ। आमाको त्याग र समर्पणको मूल्य आज मैले आफ्नो स्वाभिमानीलाई बन्दगी राखेर तिर्न सक्छु भने त्यसको लागि मैले आज यो गलत नै सही तर निर्णय लिनै पर्छ। यस्तै आवाजहरू गुन्जेमान हुन्छ मेरो वरिपरि। म रिङ्गिँदै कुनै बिन्दुमा पुगेर टक्क अडिन्छु। सायद यही बिन्दुले मेरो जीवनलाई दुर्भाग्यतिर मोड्दैछ। तथापि म त्यही बिन्दुलाई आत्मसात गर्न त्यो अघि आएको फोन नम्बरमा रिडायल हान्दैछु। हातहरू कापिरहेछ अनि स्वरहरू भाँसिरहेछ। सायद म आज सम्झौता गर्दैछु। जीवन दर्शनसँग अनि आदर्शका सिद्धान्तहरूसँग म परास्त हुँदैछु। अभागी। सधैँ हँसिली देखिने माया त्यस दिन मलिन देखिन्थिन्। उसको मुहारमा कुनै कान्ति थिएन। सदैव तेज बिजुलीको चम्काहाट देखिने त्यो अनुहार वर्षाको बादल झैँ देखिएको थियो त केवल विषादका रेखाहरू जुन उनी मेरो अगाडि लुकाउने असफल प्रयास गर्दै थिइन्। करिब 1 हप्तापछि मात्रै उनी स्कुल आएकी थिइन्। अन्य दिनमा भन्दा बिल्कुलै फरकपना मैले उनमा पाएकी थिएँ। कक्षा 5 मा अध्ययनरत माया उमेरले 16 लागिसकेकी थिइन्। उनको उमेर सुहाउँदो कक्षा थिएन। 4 दिदी बहिनी मध्ये सबैभन्दा जेठी उनी बाबा आमा कोठा सर्दै हिँड्नाले बिचैमा पढाइ छोड्दै पुनः दोहोर्याउँदै गर्नु परेकाले भर्खर 5 कक्षामा पढ्दै थिइन्। जे भए पनि उनी जेहेन्दार थिइन्। प्रायजसो उत्कृष्ट नम्बर ल्याउने माया उमेरले होला। स्वभाव त चञ्चले थिइन्, तर उस्तो उत्तौलो भने थिएनन्। मेरो मनपर्ने विद्यार्थीहरूमा उनी पनि पर्दथिन्। उनी पनि मसँग अरू शिक्षकहरूसँग भन्दा बढी झ्यामिन्थिन्। खै के विशेषता देखिन् उनले ममा? केही कौतूहलताका कुराहरू भयो भने धक्नमानिकन मलाई सोध्थिन्। आफ्ना मनका भावना अनि घराइसी कुरा समेत किञ्चित अप्ठ्यारो नमानी भन्ने गर्थिन्। उनको भनाइअनुसार उनीहरूको पहाड घर नुवाकोट थियो। बुबा डकरमै काम गर्नुहुन्थ्यो, तर कमाएको जति उही दिन भट्टीमा सकाएर जाँडले भिल्लु भएर आउने गर्दथे। घर व्यवहार टार्न धौधौ परेर आमाले रक्सी पार्नुहुन्थ्यो। रक्सी पार्न धुवामा बस्नु परेकोले होला प्रायजसो आमा बिरामी परिरहने। त्यसरी पारेको रक्सी भने मायाले नै बोकेर भट्टीमा पुर्याउन जानुपर्ने। उनलाई त्यसरी भट्टी चहार्दै हिँड्नु पर्दा साह्रै नरमाइलो महसुस हुन्थ्यो।
तर पनि बाध्यतावश उनले त्यो काम गर्नै पर्थ्यो। भट्टीमा रक्सी पुर्याउन जाँदा खराब नजर भएकाहरूको लोभी नजर उनको त्यो भर्खर सलसलाउँदो भरभराउँदो जोबनमाथि हुन्थ्यो। पापीहरू मुखमा आए जति छाडा कुरा गर्न पनि सरम मान्दैनथे। भर्खर सुर लागेकी माया साँच्चै नै राम्री थिइन्। गरिबकी छोरी अनि त्यसमाथि रक्सी व्यापार गर्ने भनेपछि समाजका कलङ्कहरूको गिद्धे दृष्टि सोझै मायामाथि पर्दथ्यो। त्यसो त नरपिशाचहरूबाट बचेर हिँड्न निकै गाह्रो हुन्थ्यो। तैपनि आफ्नो पढाइ लगायत घर व्यवहार धान्न माया बाध्य थिइन्। एक दिन मायाले मलाई, मिस मलाई त घरबाट बाहिर निस्कन पनि मन लाग्दैन आजकल भन्दै थिइन्। मलाई आश्चर्य लाग्यो र मैले भने, किन, के भएर? उनी निकै निराश देखिन्थिन्। उनी भुइँतिर खुट्टाले माटो कोट्याउँदै गम्न थालिन्। निकै बेरपछि, मिस अहिले हाम्रो घरको पल्लोपट्टि नयाँ मानिसहरू आएर बस्न थालेका छन् भन्दै थिइन्। अनि के भयो त? मैले पुनः प्रश्न गरेँ। होइन, त्यसमा एकजना 45 वर्ष जतिको एकदम डर लाग्दो मान्छे छ। त्यसले हेर्दा पनि डर लाग्छ मलाई। म अवाक रहेँ। किन मायालाई त्यो मानिस मन नपरेको होला? फेरि उनलाई जिस्काएर धुरुक्कै पार्ने उत्तौलो केटो पनि त होइन रहेछ। आफ्नै बाबु सरहको उमेरको मानिस देखेर किन डर लाग्यो होला भन्ने खुल्दुली मलाई लाग्यो। अनि फेरि त्यो कौतूहलता मेट्नलाई अर्को प्रश्न गरेँ। त्यसो त बुबा जत्तिकै उमेरको मान्छे रहेछ नि, किन र डर मान्नु परेको? कुनै कारण भयो भन। उमेरको मान्छेसँग डर मान्नु पर्ने त म देख्दिनँ त माया। कि कुनै कारण छ भने मलाई भन। मैले भने। निकै बेर पछिको भलाकुसारीमा मैले उनको अप्ठ्यारो बुझेँ। त्यो घर नजिकै कोठामा आएर बस्ने त्यो मानिसको चरित्र राम्रो थिएन। मायालाई धारा बाटो जता जाँदा पनि पछ्याउने त्यसको त्यो गिद्धे दृष्टिदेखि माया तनावमा थिइन्। एक किसिमको बास्ना रूपी आँखाहरू देख्थिन् माया त्यो मान्छेको आँखामा। अनि कता कता भित्रै डरको साम्राज्य खडा भइदिँदो रहेछ। हुँदा हुँदा एक दिन त त्यो मान्छे आफ्नै घरभित्र पो पाइन्। आमा बिरामी हुँदा झारफुक गर्ने झाँक्रीको रूपमा घरभित्र त्यो मान्छेलाई पाउँदा त मायाको होस हवास नै उडेको थियो। आमालाई फुक्दै अनि मायापट्टि पठाउने त्यो राता राता आँखाको डरलाग्दो दृष्टिले मायामा सन्तास फैलिएको थियो। कतिखेर जाला भन्ने सोच्दै गरेकी मायाले बल्ल बल्ल 2 घण्टापछि राहतको श्वास फेरेकी थिइन्। उही माया लगभग 1 हप्तापछि मात्र स्कुल आउँदा केही असामान्य अवस्थामा भेटेपछि ममा एक किसिमको नरमाइलो अनुभूति हुँदै थियो। उनको कपाल 2 दिनदेखि नकुरे झैँ देखिन्थ्यो। अनुहार न्याउरो अनि कपडा अस्तव्यस्त तरिकाले लगाएकी थिइन्। कतै कुनै अशुभ घटना घटेको नहोस् भन्ने कामनासहित मैले उनलाई उनको पाखुरामा च्याप्पा समातेर क्यान्टिनको कुनामा लगेँ, जहाँ हमेसी कोही पनि जाँदैन थिए। उनले कुनै विरोध स्वरूप प्रतिक्रिया देखाइन्। चुपचाप मसँग लुरु हिँडिन्। कुनामा पुगेपछि मैले उनले आफ्नो गाला छोप्न प्रयोग गरेको सल ताने। मायामा एक प्रकारको हैरानी देखिरहेको थिएँ। किन माया त्यो सल हटाउन मानिरहेकी थिइन्। तर पनि मेरो त्यो कार्यलाई ठाडै प्रतिरोध भने गर्न सकिनँ। ओह, म हतप्रभात भएँ। अचानक कसैले मलाई कुनै गहिरो खाइमा धकेले झैँ अनुभव भयो। मेरो हात खुट्टाहरू फतक्कै गल्यो। म निशब्द भएँ। उनको गाला र घाँटी वरिपरि कुनै नरपिशाचले जथाभावी आक्रमण गरेर घाउ नै घाउ बनाएको थियो। अझ प्रष्ट रूपमा निहालेर हेरेँ। अहो, कति निर्दयी दाँतका निशानीहरू थिए। माया एक्कासी मेरो काखमा घोप्टो परेर रुन थालिन्। मानौ कति समयदेखि थामेर राखेको पीडा अहिले आँसुको रूपमा बगाउँदै थिइन्। म चुपचाप रहेँ। उनको कपाल बिस्तारै हातले खेलाएँ। ढाडमा धाप मारे, तर मौन बसिरहेँ। मलाई लाग्यो मायामा वेदना र दुःखको बेल उरिँदैछ। यसलाई छेक्न हुन्न, अविरल बग्न दिनुपर्छ। एकछिनमा यो आफै साम्य हुनेछ भने जस्तै उनी नितमरुन्जेल रोइसकेपछि अब शान्त थिइन्। मानौ कुनै समुद्रमा आएको तुफान शान्त भएको थियो। अब उनी सम्हालिएको आभास गरे। बिस्तारै विश्वस्त तुल्याउन थाले। अब उनी पुरै म प्रति विश्वस्त भइन् र आफ्नो वेदना भन्न थालिन्। गएको हप्ता शनिबार राति उनी टोयलेट गएकी थिइन्। त्यस्तै रातको 12 बजेको हुँदो घर बाहिर जानुपर्ने बाध्यता थियो। सधैँको नियमित प्रक्रिया नै थियो। सधैँ जसो त्यस दिन भएन। फर्किँदा अनौठो आवाजसहित कुनै कालो छाया देखिन् मायाले। डरले कराउन मुख के खोली थी कुनै भयङ्कर जनावरको पन्जाले चाहिँ मुख बन्द गरिदियो। अँध्यारोको साम्राज्य चलिरहेकोले मायाले को हो भन्ने नै भेउ पाउन सकिन। त्यो दानवको हातबाट फुस्किन मायाले भयभरको बल लगाइन्। तर त्यो सानी मायाको त्यो अजङ्गको राक्षससँग के जोड चल्थ्यो। केही बेरको घमासान युद्ध पश्चात माया भुइँमा लड्न पुगिन्।
त्यो भीमकाय राक्षससँग मायाको के लाग्थ्यो? अब त्यो यौन पिपासुले मायाको स्तन, गाला, घाँटी लगायत शरीरभरि यत्रवत रूपमा लगातार राक्षसी दाँतहरू गाडिरह्यो। असह्य पीडाले माया गल्न थालिन्। क्षणभरमै मायाको कौमार्य लुटिएको थियो। उनी लुटिएकी थिइन्, कुनै नरपिशाचबाट बलात्कार भएकी थिइन्। आफ्नो अभिष्ट पुरा गरिसकेपछि त्यो छायाँ कतै विलीन भयो। कुनै जादुई चमत्कार झैँ कताबाट आयो कता गयो, माया अनभिज्ञ थिइन्। माया अचेत हुन पुगिन्। लगभग आधा घण्टापछि होस आउँदा उनले खुल्ला आकाशमुनि बारीमा लडिरहेकी पाइन् आफूलाई, अनि बिस्तारै आफ्नो त्यो निर्जीव तुल्य शरीरलाई थाम्दै कोठामा पुर्याइन्। सबै मस्त निन्द्रामा थिए, कसैले चाल पाएका थिएनन्। उनले त्यो घटना कसैलाई पनि सुनाउन सकिन, यद्यपि आमालाई पनि सकिनन्। शरीरमा भएको घाउहरू त कपडाले ढाकिन्थ्यो, तर मनमा लागेको चोटले उनी गल्न पुगिन्, फलत बिरामी परिन्। गाला एवं घाँटीको घाउ छोप्न भने उनले सलको प्रयोग गरेकी थिइन्। आमा बाबा आफ्नै व्यवहारमा व्यस्त हुनाले मायालाई के भएको भन्ने समेत बेउ पाउन सकेका थिएनन्। उनीहरूलाई ध्यान थियो त कसरी बिहान बेलुकाको छाक टार्ने र कमाएको पैसा भट्टीमा खर्च गर्ने। माया चुपचाप रहिन्, केही बोलिनन्। बोल्नु पनि कसरी? एक त समाजमा त्यस्तो घटनाको दोषी स्वयं महिला हुनुपर्छ भने दोषी को हो भन्ने पनि रहस्यमय नै थियो। लोकाचारको डरले पनि माया खुलस्त हुन सकिन। करिब एक हप्तापछि अलिक सन्चो भएपछि माया त्यो दिन स्कुल आएकी थिइन्। म उनको त्यो दर्दनाक घटनाबाट विक्षिप्त भइसकेकी थिएँ। के भन्ने मेरो दिमागले कामै गर्न छोडेको थियो। आफैमा ग्लानि भएको थियो। मायाको त्यो वेदनाको मसँग कुनै उपचार नै थिएन। घटना ताजा छँदै थाहा पाएको भए केही कानुनी उपचारको लागि न्यायको ढोका ढकढक्याउँथे, तर अब ढिला भइसकेको थियो। मात्रै सान्त्वना र ढाडस बाहेक मसँग अरू केही थिएन। अपार स्नेह उर्लिँदै थियो मेरो मायाप्रति। कसैलाई नभन्ने अनुनय गरेकी थिइन् मायाले मसँग, त्यसैले म चुपचाप थिएँ। अहिले 6 महिना बितिसकेको थियो त्यो घटना भएर। माया स्कुल आउन छाडिसकेकी थिइन्। आज दिउँसो मात्रै सुनेको स्कुलका केटाकेटीहरूले भनेका। मायाले त खै कसको भुँडी बोकेछे, अनि उनको बाबुले त्यही मायालाई कहिले मन नपरेको त्यो डरलाग्दो हेर्दै खाइदिला जस्तो पल्लो घरमा बस्ने 45 वर्षीय मान्छेसँग विवाह गरिदिए रे।